तिल विक्रम चौमनज्यू र मसँगै टोलीमा हिँडिरहनु भएका हाम्रा उपाध्यक्ष तथा तेर्थुम इन्चार्ज चन्द्र खापुङज्यू र सङ्घीय दलित शिल्पी मञ्चका केन्द्रीय अध्यक्ष रमेश गजमेर, महासचिव शर्मिला विशीजी र यसरी नै तेर्थुमका केन्द्रीय नेताजीहरू शङ्करमान खेवा, दिल पाक्सवाङ अनि सेस्याङ चोङबाङ र जिल्ला अध्यक्ष विजय लिम्बुजी लगायत हाम्रो एलबी कमान्डर सन्तोष लिम्बु लगायत सबै यहाँ उपस्थित यो पोखलाबाङ बजारमा उपस्थित यो हाम्रो कार्यक्रममा उपस्थित सबै बुवा आमा दाजुभाइ दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट म कुमार लिङ्गेन मिराक मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च र सबै सङ्घीय मञ्चहरूको तर्फबाट सङ्घीय लिम्बुवान मञ्चको तर्फबाट स्वीकार्नुहोस् जय 10+1 जय दलित शिल्पी प्रान्त सेवा र नमस्ते अनि जय लिम्बुवान। आज 2076 साल पुस 9 गते यो पोखलाबाङ औँसी बजारको यो चिसो चिसो मौसममा हामी एउटा 3 तले भवनको अग्लो घरमाथि यो हाम्रो सङ्घीय लिम्बुवान मञ्चको पार्टी कार्यालयमा आज हामी एकदम गहन विषयमा छलफल गरिरहेका छौँ। हामीलाई लिम्बुवान किन चाहियो, भाषा लिमित लिपि धर्म संस्कृतिको रक्षा किन गर्नु पर्यो, इतिहास के हो, मञ्च के हो र यो 10+1 भनेको के हो, यसबारेमा आज हामी थोरै केही बेर छलफल विचार विमर्श गर्नेछौँ। फेरि एकपल्ट यहाँहरूलाई अभिवादन गर्न चाहन्छु। सेवा र नमस्ते, जय लिम्बुवान। मलाई लाग्छ यो पोखलाबाङमा म आएको यो तेस्रो पल्ट हो। म 2056 सालमा पहिलोपल्ट म आएको रहेछु यहाँ तागेरा निमाफुङ माङ्गिम थियो, माङ्गिमको उद्घाटन कार्यक्रममा उद्घाटन गर्न म आएको थिएँ अनि त्यहाँ त्यतिखेर पनि यस्तै थियो होला हौ मौसम त, मतलब यही बेला होला, एकदम चिसो थियो त्यतिखेर पनि कार्यक्रम भएको थियो। त्यहाँ सिराकै ओढेर पो भाषण गरियो कि जस्तो लाग्यो मलाई त, त्यति साह्रो चिसो थियो। मैले त ओढे ओढिनँ तर अरूले सिराकै ओढ्नु पर्नेसम्म त्यति चिसो थियो। त्यसपछि पछाडि लिम्बुवानको सिसियो कार्यक्रममा एकपल्ट आइयो अनि त्यस पछाडि आज आइयो र सबै बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई यो भन्न चाहन्छु कि हामीले सुरुदेखि नै 2062 सालदेखि नै सङ्घीयताको माग गर्यौँ। सङ्घीयता भनेको के हो भन्दा अरूको पनि सम्मान गर्ने, आफ्नो पनि नबिर्सिने, त्यही हो सङ्घीयता भनेकै त्यही हो। अरूको अस्तित्वलाई पनि मान्ने अनि आफ्नो अस्तित्व र पहिचान पनि नबिर्सिने। हाम्रो लिम्बुवान पनि होस्, छेत्री बाहुनहरूको खसान पनि होस् भन्ने हो क्या हामी चाहिँ। हाम्रो लिम्बुवान पनि होस् र दलित शिल्पीहरूको एउटा प्रान्त पनि होस् भन्ने क्या हाम्रो विचार चाहिँ, अलिक फराकिलो खालको विचार छ। हाम्रो विचार हाम्रो लिम्बुवान पनि होस् र तामाङ दाजुभाइहरूको ऐतिहासिक थलो जुन काठमाडौँ वरिपरि छ त्यहाँ तामाङ सालिङ पनि होस् भन्ने हाम्रो विचार हो। हाम्रो लिम्बुवान पनि होस् र हाम्रो राई दाजुभाइहरूको खम्बुवान पनि होस् भन्ने हाम्रो विचार हो। हाम्रो नेवार दाजुभाइहरूको नेवार प्रान्त होस्, हाम्रो शेर्पा दाजुभाइहरूको शेर्पा प्रान्त होस् र हाम्रो गुरुङ दाजुभाइहरूको पोखरामा तमुवान प्रान्त होस् र हाम्रो मगर दाजुभाइहरूको रुकुम रोल्पामा मगरात प्रान्त होस् र हाम्रो थारू दाजुभाइहरूको कैलाली कञ्चनपुर बाँके बर्दियामा थरुवट होस् र मधेसी दाजुभाइहरूको जो अहिले बनिरहेछ प्रदेश नम्बर 2 त्यहाँ मधेस पनि बनोस् भन्ने हाम्रो प्रश्न बनायो। 10+1 11 प्रान्त बनोस् भनेर हाम्रो झन्डामा पनि एउटा हामीले चाहिँ 11 ताराहरू हामीले अङ्कित गरेर गएका छौँ। यसो मतलब हामी आफ्नो विचारमा बहुत स्पष्ट छौँ।
तपाईँको मन कतिखेर सानो तपाईँले बनाउनु पर्थ्यो भने, यदि हाम्रो मात्रै होस् अरूको वास्ता छैन हामीलाई भनेको भए, हाम्रो मात्रै होस् अरूको बिग्रे बिग्रोस् भनेको भए, हाम्रो मन अलिकति साँगुरो बनाउँदा हुन्थ्यो। तर हामीले मन साँगुरो बनाउनु पर्ने कहीँ ठाउँ नै छैन, किनभने हामीले त हाम्रो पनि होस् र अरू सबैको होस्। तर यहाँ नेपालमा कस्तो बाँदरी प्रवृत्ति देखियो भने, खास गरी काङ्ग्रेस र एमालेहरूमा, मेरो पनि नहोस् उनीहरूको पनि नहोस् भन्ने यो खालको रणनीति बन्यो उनीहरूको। आफ्नो पनि नहोस् अरूको पनि नहोस्, आफ्नो घर पनि भत्कोस् अरूको पनि भत्काइदिने, यस्तो रणनीति बन्यो। र यसमा हाम्रो घोर विरोध हो, किनभने प्रान्त चाहिन्छ। मैले कयौँ ठाउँमा उदाहरण दिएँ, एउटा चाहिँ पुरा काम गर्ने लाठे मान्छे चाहिँ छ, एकदमै बलियो मान्छे छ, काम गरिरहनु पर्ने छ, उसले ठेक्का लिएको छ, अर्को चाहिँ ग्यास्ट्रिकको बिरामी छ, अर्को चिनीको बिमारी छ, अनि तिनवटा मान्छेलाई एकै ठाउँमा भात खा एउटै भाँडामा पकायो भन्दाखेरि त्यो तिनटै मान्छे मर्छ, छिट्टै मर्छ, किनभने त्यो काम गर्ने मान्छेलाई त टाइट चाहिन्छ, नभए त काम गर्नु सक्दैन, रोग लागिहाल्छ। अब ग्यास्ट्रिकको मान्छेलाई फेरि टाइट हुँदैन, चिनीको मान्छेलाई टाइट हुँदैन। त्यो तिनजनालाई एक ठाउँमा ल्याएर तपाईँले पढाउनु र भात खुवाउनु भयो भने मलाई लाग्छ उनीहरू केहीमा मर्छ। तर सबैले आफ्नो किसिमको इच्छा अनुसारको भात खान पायो भने उनीहरू सबैजना 50-50 वर्ष थप बाँच्छन्। त्यस्तै क्लास 4, 5, 6, 7 अर्थात् 2, 3, 4, 5, 6, 7 क्लासको बच्चाहरू एक ठाउँमा भेला पार्नुहोस्, अनि यहाँ ठुलो काठमाडौँबाट जान्ने मास्टर ल्याउनुहोस् बिएससी, अनि उसले पढाउनुहोस्। धेरै होइन, 100 वर्षमा पनि त क्लास चाहिँ चल्दैन, तर गाउँकै सबै मान्छेले भए पनि यो क्लासमा भिन्नै दुई क्लासमा राख्यो भने 10 वर्षमा सबै चिज चल्छ। यो सरकारले, यो काङ्ग्रेस एमाले, हाम्रो नेपालीहरू किन हामी अगाडि बढ्न सकेनौँ भन्दा अघि नै भने, विभिन्न रोगीहरूलाई एउटै एकै ठाउँ भाँडामा भात खुवाए जस्तै, विभिन्न क्लासको विद्यार्थीलाई एउटै कक्षामा राखेर पढाए जस्तै भइरहेको छ। मुन्दुमको कुराहरू आयो भने हाम्रो कान ठाडो हुन्छ, खुसी लाग्छ हामीलाई, होइन? दसैँको कुरा आयो भने हिन्दूहरूलाई खुसी लाग्छ, बौद्धको कुरा आयो भने उनीहरूलाई खुसी लाग्छ। त सबैले आफ्नो किसिमले मान्ने, आफ्नो किसिमले आफ्नो पहिचानलाई स्थापना गर्ने अवस्था त दिनु पर्यो नि भन्ने हाम्रो मुख्य भनाइ हो। त्यसैले गर्दा दाजुभाइ दिदीबहिनी युवा युवतीहरू हुनुहुन्छ, हाम्रो भनाइमा एकदम स्पष्ट छ है, सअस्तित्व भनेको के हो भने बाँच र बचाऊ, हामी पनि बाँचौँ र अरूलाई पनि बाँच्छौँ। त्यसैले मैले दाजुभाइ दिदीबहिनीलाई भनेको, यो आन्दोलनमा लड्दा लड्दै भोलि हामी शहीद भए पनि हाम्रो आत्माले शान्ति पाउँछ है, किनभने हामी एकदमै सत्यताको लागि अगाडि हिँडिरहेका छौँ। पहिले विश्वको अहिलेसम्म अनुभव भनेको के हो भन्दा, सबैभन्दा पहिले मान्छेको मनहरू मिलाउनु पर्छ, मनै मिलेको छैन भने कसरी हुन्छ? आजभन्दा 250 वर्ष अगाडि जब बेलायतबाट अमेरिका मुक्त भयो, जर्ज वासिङ्टनको नेतृत्वमा बेलायतबाट अमेरिका मुक्त हुने बित्तिकै उनीहरूले सङ्घीयतामा गए। यो एउटैले मात्रै शासन गरेर हुँदैन है, मान्दैन मान्छे अबको जमानामा भनेर। आज अमेरिका अमेरिका भनेर चिच्याउँछ मान्छे, कराउँछ, तर अमेरिकाको प्रगतिको मेन कारण के हो त भन्दा, संसारको सबैभन्दा पुरानो गणतन्त्र, संसारको सबैभन्दा पुरानो सङ्घीयता पनि त भयो। त्यो कुरा किन बिर्सिन्छन् मान्छेहरू? यी नेपालका यी नेता पेताहरू अमेरिका जान्छन् पढ्न, अमेरिकाको विभिन्न विश्वविद्यालयमा पढे भनेर हामीलाई चाहिँ मोरल डाउन भनेको नि, म त अमेरिका पढेर आएको भनेर भन्छन् उनीहरू, अनि यहाँ आएर चाहिँ काङ्ग्रेसको नेता भएर लिम्बुवानको विरोध गर्छन्, यहाँ आएर एमालेको नेता भएर अनि त्यहाँदेखि तामाङ सालिङको विरोध गर्छन्। पुरा लो पारिदिनु क्या तपाईँले त्यहाँलाई, पुरा तपाईँले माथिसम्म पक्रेर क्या लो पारिदिनु, खुब पढेछ तैँले अमेरिका भनेर। अमेरिका भनेको त संसारको सबभन्दा पुरानो सङ्घीयता हो। तपाईँलाई ठ्याक्कै एउटा फेरि अमेरिका र नेपालको मिति साह्रै मिलेको छ है। जतिखेर पृथ्वीनारायण शाहको सेना र लिम्बुवानको सेना कांसुरेहरू अरुण नदीको बगरमा लडाइँ पर्दै थियो,
ठ्याक्कै त्यतिखेर अमेरिका र बेलायतको लडाइँ पर्दै थियो। जसै लिम्बुवान र गोर्खाको जसै सन्धि हुँदै थियो ठ्याक्कै त्यतिखेर अमेरिकाबाट बेलायतहरू भागेर अमेरिकनले संविधान बनाएर अमेरिकालाई चाहिँ सङ्घीय बनाउँदै थियो। अमेरिकामा सङ्घीय ठ्याक्कै आयो त्यतिखेर यी सारले नेपालको सङ्घीय राज्यलाई स्यात्तै सिद्ध्यायो। किन अमेरिका अमेरिका भयो र किन नेपाल संसारको सबैभन्दा धनी अमेरिका भयो त संसारको सबैभन्दा गरिब नेपाल हुनुको कारण चाहिँ ठ्याक्कै त्यो टाइम फ्रेम मिलेको छ। उनीहरू जुन मितिमा सङ्घीय भए त्यही मितिमा यहाँ भइरहेको सङ्घीयता पनि यी शासकहरूले यी हिन्दुवादीहरूले चाहिँ उपनिवेशकारीहरूले यी राणा र राणाका गुरुहरूले चाहिँ यसलाई चाहिँ एकात्मक बनाए यहाँका सबै माथ्न थाले उनीहरूले। त्यसैले गर्दा अब अहिले संसारको सबैभन्दा देश स्विजरल्यान्ड बनाउँछु भन्थ्यो त्यो कृष्ण प्रसाद भट्टराई त्यो बिपी नेपाललाई स्विजरल्यान्ड बनाउँछु भन्थ्यो त्यो महेन्द्र नेपाललाई स्विजरल्यान्ड बनाउँथ्यो भन्थ्यो। अहिले बाँचेको भने पुरा माथिबाट तलसम्म लोपारिदिनु पर्ने। स्विजरल्यान्ड किन स्विजरल्यान्ड बन्यो भन्दा आजभन्दा 150 वर्ष अगाडि स्विजरल्यान्ड सङ्घीयतामा गयो। अहिले पनि 26 प्रान्तहरू छ स्विजरल्यान्डमा। ठ्याक्कै जसरी हामीले केन्द्रको झन्डा र प्रान्तको झन्डा चलाउँछौँ ठ्याक्कै अमेरिकामा पनि त्यही छ स्विजरल्यान्डमा पनि त्यही छ बेलायतमा एउटा बेलायत सङ्घीय देश होइन तर त्यहाँ पनि त्यही छ। आज जर्मनीको कुरा आउँछ जर्मनी किन जर्मनी भयो जर्मनी त झन्सारो 2000 वर्ष पहिलेदेखि सङ्घीय थियो ठ्याक्कै अब अहिले नेपालको सङ्घीयता कस्तो हुने भन्दाखेर भन्ने चाहिँ ठ्याक्कै जर्मनीको सङ्घीयता पढ्नुपर्छ। जर्मनीमा यति धेरै राजनीति उतार चढाव आयो तर पनि जर्मनीमा चाहिँ सङ्घीयता कायम छ। त्यो जर्मनीको सङ्घीयता र हाम्रो सङ्घीयता ठ्याक्कै मिल्छ। जर्मनी किन जर्मनी भयो त्यहाँ सङ्घीयता छ। अब बेलायत किन बेलायत भयो त्यो रानी भएको राजा भएको देश भए तापनि यहाँ अब धेरै बेलायत जानुहुने दायालाई थाहा छ त्यहाँ बेलायतमा बेलायत एउटा छ अनि त्यहाँ तल वेल्स भन्ने छ उसको झन्डा भिन्नै छ उसको भाषा भिन्नै छ। बेलायत जस्तो देशमा जाँदाखेरि त्यो तल साउथ वेल्स भन्छ वेल्समा जाँदा टोयलेटमा वेल्स भाषामा पनि लेखेको छ इङ्ग्लिसमा पनि लेखेको छ जे पनि जेको नाम पनि दुईवटा भाषामा लेखेको छ। त्यो बेलायतको माथि स्कटल्यान्ड भन्ने ठाउँमा मलाई पनि घुमाउनु लानुभएको थियो साथीले जाँदाखेरि जुन यो ताकनको बर्कोहरू हुन्छ नि लौरियाले ल्याउने त्यो त्यो उत्पादन हुने ठाउँ त्यहाँ दुईवटा पैसा चल्छ अहिले पनि हो अहिले पनि चलिरहेछ। त्यो लन्डनको 5 रुपियाँ दिँदा पनि हुन्छ होइन त इन्चार्ज त्यहाँ अनि त्यहाँको स्कटल्यान्डको 5 रुपियाँ दिँदा पनि हुन्छ केही त्यहीँ पैसा चलिरहेको हुन्छ। यसरी सबैलाई समेटेर त्यो देशहरू महान भएको। अब यी कम्युनिस्टहरू यी को केपी ओलीहरू लेनिनवादीहरू यिनीहरूलाई भेट्यो भने चाहिँ पुरा माथिबाट तलसम्म लोपारिदिनुपर्छ क्या। लेनिनले 1917 यो इस्वी सन् 1917 जब रुसमा क्रान्ति भएर बोल्सेविक क्रान्ति भएर लेनिनले त्यहाँ कम्युनिस्ट पार्टी स्थापना गर्दाखेरि रुस बनाएन अमेरिकाको नाम यहाँ विद्यार्थीलाई थाहा छ अमेरिकाको नाम युएसए हो युनाइटेड स्टेट अफ अमेरिका तर रुसको नाम चाहिँ के थियो भन्दाखेरि युएसएसआर थियो नि त होइन युनाइटेड स्टेट अफ सोभियत रिपब्लिक 14-15 गणराज्यलाई मिलाएर उसले एउटा सङ्घीय युनियन बनाएको थियो। त्यसैले यो सङ्घीयता भनेको अकाट्य हो यो पुँजीवादीहरूले पनि सुरुमा पुँजीवादको डेभलप गर्नुको लागि पनि सङ्घीयताको जरुरत छ र एउटा साम्यवादको लागि पनि यो सङ्घीयता एउटा पहिचान सहित सङ्घीयता जरुरत छ एउटा अकाट्य चिज हो यो भन्ने हाम्रो कुरा। अब यहाँको काङ्ग्रेसीहरू महात्मा गान्धीको गुणगान गाउँछन् भारतलाई त आफ्नो पितृभूमि नै मान्छन् यिनीहरू र काङ्ग्रेसीहरूलाई समातेर तपाईँहरूले सेनाको नेता आयो भने लोभारिदिँदा हुन्छ। त्यही काङ्ग्रेस जवाहरलाल नेहरू र महात्मा गान्धीहरू जब उनीहरूले 1947 अङ्ग्रेजलाई त्यहाँबाट धपाउने बित्तिकै त्यहाँ त उनीहरूले 12-13 राज्यबाट सङ्घीयमै गयो नि त भारत
भारतमा खाताए पिताए गाताए सुताए उड्ताए, मलाई सबै हिन्दी त आउँदैन, तर जे होस् यो काङ्ग्रेसीहरूको सबै त्यही खाते पिते गाते नाच्ते सोते सबै त्यही हो उनीहरू, सबै कुरा उनीहरूले चाहिँ गान्धीलाई आफ्नो प्रेरणाको स्रोत मान्छ। तर गान्धीले त्यहाँ संहिता दिएको त अहिले होइन नि त, यहाँ इन्डियन लाउडे दाजुभाइ हुनुहुन्छ भने थाहा छ उहाँलाई, 1947 हो नि त त्यो, भनेको 2004 सालमा 2004 सालमै त्यहाँ चाहिँ संहिता आएको। तर सबै कुरा इन्डियाबाट सिक्ने काङ्ग्रेसीहरूले संहिता चाहिँ किन सिकेनन् र किन सिक्न चाहँदैनन् त? त्यसैले गर्दा दाजुभाइ दिदीबहिनीहरू, संहिता भनेको खास गरी बहुजाति बहुभाषी मुलुकमा संहिता अनिवार्य छ। जहाँसम्म चिनको कुरा छ, चिनमा चाहिँ 100 लगभग 98-99% चाहिँ एउटै जाति छ, एकदमै त्यो एउटा जातिको मात्रै रहेको, भाषा त्यस्तो फरक नरहेको कुराले गर्दाखेरि त्यो हुन्छ। जस्तो तपाईँलाई सेक्सन र क्लास भन्ने दुईटा शब्द छ नि स्कुलमा, सेक्सन र क्लास भन्ने छ नि। सेक्सन भनेको कस्तो भने एउटै सेक्सनको विद्यार्थीहरूलाई 500 लिएर, मतलब एउटै क्लासको विद्यालाई चाहिँ सेक्सन सेक्सन बनाएर पढाइन्छ क्या त्यो, अथवा एउटै क्लासको विद्यार्थीलाई 501,00,000 पढाउँदा पनि हुन्छ। एउटा टेलिभिजन राखिदिने, अनि गाउँ गाउँमा टेलिभिजन राखिदिने, अनि त्यो एउटा सरले एकैचोटि 500,000 विद्यार्थीलाई पढाउँदा पनि हुन्छ एक क्लासको, एउटै क्लास एउटै मिल्ने चाहिँ। तर 2 क्लास र 3 क्लासको भयो भने, 5-5 भयो भने पनि एउटा टिचरले पढाउनु मिल्दैन, त्यही हो संहिताको कुरा। तर चाइनामा चाहिँ के थियो भने होल उनीहरू चाहिँ लगभग 98-99% चाहिँ एउटै जाति भएकोले त्यहाँ संहिताको कुराहरू चाहिँ आएर पनि उनीहरूले प्र्याक्टिस गरेका छ, उनीहरूले स्वायत्तता दिएको छ उनीहरूले। यसरी मैले यहाँलाई के भन्यो भने संहिता भनेको चाहिँ एकदम प्राथमिक कुरा हो। स्विजरल्यान्डले मान्यो, जर्मनीले मान्यो, विश्वका कैयौँ देशहरूले, अमेरिकाले सबभन्दा मान्यो, सबभन्दा नजिकैको भारतले मान्यो, पाकिस्तानले मान्यो संहिता, अहिले होइन नि त्यो फेरि जमानामा। तर त्यो संहिता यहाँ चाहनुपर्छ भन्दा हो हाम्रो साथी राजकुमार आङ्गेमेलाई शहीद बनाइयो, मनिल तामाङलाई शहीद बनाइयो। आजभन्दा 2062 साल 14-15 वर्ष अगाडि तपाईँ हामीले यहाँ संहिताको कुरा लड्दाखेरि यहाँ पोकलाबाङ सिमले तेर्थुमका धेरै साथीहरूले धेरै योगदान गर्नुभएको छ संहिताको लागि, लिम्बुवान आन्दोलनको लागि। म सबै साथीहरूलाई जो हिजोदेखि आजसम्म आन्दोलनमा सहयोग गर्ने, बिचमा बाटो भुल्ने, बिराउने, होइन कहीँ बस्नुहुने सबै साथीहरूलाई म सम्झन चाहन्छु, किन सबैको योगदान छ, तेर्थुमको उच्च योगदान छ यो लिम्बुवान आन्दोलनमा। सबै तेर्थुमे साथीहरू, नेताहरू, कार्यकर्ताहरू, जनताहरू जसले लिम्बुवानलाई माया गर्नुभयो, पहिचानलाई माया गर्नुभयो, गरिरहनु भएको छ, गर्नेवाला हुनुहुन्छ, सबैलाई फेरि म एकपल्ट मुठी उचालेर जोसका साथ अभिवादन गर्न चाहन्छु। जय लिम्बुवान। मैले तपाईँलाई भन्न खोजेको यो संहिता र पहिचान भन्ने कुरा हाम्रो अध्यक्ष विजयजीले भन्नु अलिक यो प्रशिक्षणात्मक किसिमकै होस् है अध्यक्षजी, भनेपछि म यो ढाँचामा आएँ, यस्तो कुराहरू सुन्न एकदमै जरुरी छ। र तपाईँको मन के पहिले क्लियर हुनुपर्छ भने विश्वको विकास गर्ने भनेको पहिचान सहितको संहिता। जब त्यहाँ बढीभन्दा बढी जात जातिहरू आउँछ, अब एउटै मात्रै जात जातिहरू छन्, एउटै मात्रै भाषाभाषी छ भने त्यो कुरा फेरि अलग कुरा हो, त्यो अलग कुरा हो। त्यहाँ एउटै खालको शासन भए पनि त्यो हुन्छ, तर जब विभिन्न जात जातिहरू छन् भने पहिचान। अमेरिका केले बन्यो भन्दा संहिताले बन्यो, रुस केले पहिले बन्यो भन्दा संहिताले बन्यो, अनि स्विजरल्यान्ड केले बन्यो संहिताले, जर्मनी केले बन्यो संहिताले, भारत केले बन्यो भन्दा संहिताले। त्यस कारणले दाजुभाइ दिदीबहिनीहरू, जुन हामीले 10 वर्षको कुराहरू गरेका छौँ, यो मन लागेर हामीले चाहिँ टिपेर कल्पना गरेर ल्याएको चिज होइन, यो संसारमा चलेको राजनीति सिद्धान्त हो। त्यसैले तपाईँले गाउँमा रहँदा पनि, एक्लै तपाईँ रहँदा पनि, तपाईँले मनलाई यति ढुक्क बनाउनु पर्छ कि मैले जुन यो सङ्घीय मञ्च अन्तर्गत सङ्घीय लिम्बुवान सङ्घीय दलित शिल्पीको जुन सङ्घीय खम्बुवानको कुरा उठाएका छौँ हाम्रो पार्टीले, यो कुरा एकदम जायज छ, यो विश्वमा भएको कुरा हो, विश्वमा सफल भएको कुरा हो।
र विश्वको धनी देशहरूले नै सङ्घीयता अपनाएर त्यहाँ पुगेको त्यसैले मेरो विचार ठिक छ, म यसलाई फैलाएर छोड्छु, यो विचारबाट म ब्याक सर्दिनँ, होइन म झुक्दिनँ छोड्दिनँ, बरु यो पहिचान सहितको सङ्घीयता यो सङ्घीय मञ्चको विचारलाई एउटा विजय बनाउनको लागि म रातारात योगदान गर्छु भन्ने एउटा उच्च मनोबल तपाईँले लिनुपर्छ। तपाईँको माग्दैन त्यसरी तपाईँको उठ्नुपर्छ। मैले लिएको चिज गल्ती छैन, यो हा होमा छैन भन्ने कुरा तपाईँले एकदम स्पष्ट तपाईँ बुझेर अगाडि जानुभयो भने मलाई लाग्छ हामीलाई केले रोक्न सक्दैन। दाजुभाइ दिदीबहिनीहरू, म फेरि अगाडि बढौँ र हामीले पहिचान सहितको सङ्घीयताको कुरा गरिसक्दा एमाले र काङ्ग्रेसहरू उफ्रेकै हो नि त, सङ्घीयता हुनुहुँदैन देश टुक्रिन्छ भनेर। सबै सङ्घीयता छ, सबैभन्दा ठुलो सङ्घीयता तपाईँको शरीरमा छ, तपाईँको हड्डी, सुन्नुहोस् है, तपाईँको हड्डी कति ठाउँमा फुटेको छ भन्नुहोस् त, 206 ठाउँमा फुटेको छ, पहिले फुटाइदिएको छ, बचाइदिएको छ प्रकृतिले, होइन? अनि त्यो 206 हड्डीलाई जोडजाड गरेर तपाईँको जीवन, हाम्रो जीवन सम्भव भएको छ। त्यसकारण त्यो प्रान्त प्रान्त बन्नु भनेको देश पुग्नु होइन, देश जोडिनु हो। हेर्न त यो हात यहाँ टुक्रा टुक्रा छ हड्डीहरू, कति मजाले जोडेको छ, यो जहाँ यहाँ पहिले भाँचिएको छ त्यहाँ भाँचिँदैन फेरि फुस्किन्छ मात्रै, जहाँ नभाँचिएको छ त्यहाँ भाँचिन्छ। त्यसले गर्दा सङ्घीयताले देश टुक्रिने होइन, होइन? यो कुरा यहाँहरू चाहिँ स्पष्ट हुनुहोस्। र तपाईँ हामीलाई गाली गरे तर पछि 7 प्रदेश एनाले बनाए, हामीले खोजेको 11 प्रदेश एनाले बनाए 7 प्रदेश। अब उनीहरू 7 प्रदेश नै राख्न चाहन्छन् अहिले, त्यो तपाईँ हाम्रै जोडले अब नआइ नहुने भएपछि सङ्घीयतामा गयो, ल्याइयो, एनाले घिसारेर तानेर ल्याइयो, ल्याइसकेपछि हामीले खोजेको 11 प्रान्त, तर उनीहरूले जबरजस्ती 7 प्रान्त बनाएर त्यहीँ चाहिँ उनीहरूले छ्याप्पै पक्रेर राखेको छ। अब उनीहरू 7 बढ्न नदिने, हामी 7 नमान्ने, अहिलेको लडाइँ नै त्यो है। अब यसमा के छ बुद्धि कुराहरू, केही कुरा बुझ्ने कोसिस गरौँ दाजुभाइ दिदीबहिनीहरू। 7 प्रान्त भएपछि के हुन्छ, के हुने भयो भन्दा, जस्तै यहाँ पूर्वमा अब यहाँ लिम्बुवान र फम्बुवानलाई एकै ठाउँमा राखिदियो, हामीले यो कुराहरू गरिरहँदा सुभाष नेम्बाङहरूले के भन्यो भने, तपाईँले 9 जिल्ला खोजेको, हामीले 14 जिल्ला ल्यायौँ, माला लगाइदिनुहोस् हामीलाई भने चट्टुहरू। र हामीले भन्यौँ, हामीले हाम्रो खुट्टामा ठिक्क हुने 9 नम्बरको जुत्ता हो, तिमीले 14 नम्बरको जुत्ता ल्याइदिएर भिर हामी जुत्ता जुत्ता ठोकिएर कुद्न नसकोस् भनेर, अप्ठ्यारो बनाएर गेम नजितोस् भनेर, त्यो जुत्ता नै दोब्रिएर टेकिएर भिरबाट लडोस् भनेर ल्याएको होइन, तिमी षड्यन्त्रकारी हो भनेर हामीले भन्यो, हो नि त? लु तपाईँ भन्नुहोस् त, तपाईँले खोलेको 9 नम्बरको जुत्ता अनि तपाईँलाई माया गर्यो भनेर ठुलो ल्याइदिएर हुन्छ? अब त्यो मान्छेले फुटबल खेल्नु सक्छ, हिँड्नु सक्छ, जुत्ता दोब्रिएर लत्रिएर सक्छ, सक्दैन नि। त्यस कारण पहिचान भनेको के हो भन्दा, आफ्नो कुराबाट नहट्ने पनि नबढ्ने पनि पहिचान भनेर अरुण पूर्व भन्दा उता हामी जान थाल्यौँ भने त्यो हाम्रो गल्ती हुन्छ। पहिचान लिम्बुवान चाहिँ चाहिने तर अरू प्रान्त हुँदैन भन्न थाल्यो भने त्यो पनि हाम्रो गल्ती हुन्छ। पहिचान चाहिँ चाहिने, लिम्बुवान चाहिँ हामीलाई चाहिने तर दलित सिन्धु चाहिँ हुँदैन भन्न थाल्यो भने त्यो पनि हाम्रो गल्ती हुन्छ। पहिचान भनेको जति आफूलाई आवश्यक हो त्यसको दाबी गर्ने र अरूको पनि सम्मान गर्ने, अरूको लागि पनि साथ दिने, त्यही हो पहिचान। अब सायद सङ्घीय हुन त, सङ्घीयतामा बहुभाषिक नीति भन्छ होइन, मल्टिलिङ्गुअल पोलिसी भन्छ, तर पनि व्यवहारमा तिनवटा भाषा लागु हुन्छ। एउटा यही पर्वते जुन अहिले हामीले बोलिरहेछौँ, अर्को इङ्ग्लिस र अर्को मुख्य मातृभाषा। जस्तै यहाँ लिम्बुवान भइसकेपछि जुन लिम्बू भाषा हामीले पढाइ हुन्छ त्यो लिम्बूको लागि मात्रै अनिवार्य हो क्या, त्यो अरू जातिको लागि होइन। अब यहाँ लिम्बुवान आइसकेपछि के गर्ने, हाम्रो भाषा मिल्दैन, यहाँ त्यहाँ भन्छन् अरू जातिहरू, त्यो वरि त्यो दुःख हुने कुरै छैन नि त। तपाईँहरू अफिसमा, तेह्रथुममा, हरेक ठाउँमा यो पर्वते भाषाबाट निवेदन लेखेर दिने अथवा इङ्ग्लिसबाट दिने कुन चाहिँ समस्या पर्यो त? तर जो हामी लिम्बूहरू छौँ, हामीले कम्तीमा
लिउ भाषामा लेखेर दिन्छु भनेर दिनु त पाइयो नि, पाउनु पर्यो नि त भन्ने न, यति साधारण कुरामा पनि अब उनीहरूले हामीलाई बार्नै लगाइराख्छन्, बार्नै लगाइराख्छन् भनेपछि ढिलो चाँडो विस्फोटन त हुन्छ नि हो हजुर, होइन कि कसो भन्नुहोस् त? ढिलो चाँडो यहाँ आगो त बोल्छ नि त, र खम्बुवानमा त्यहाँ धेरै तामाङहरू हुनुहुन्छ, दलित शिल्पीहरू हुनुहुन्छ, क्षेत्री बाहुनहरू हुनुहुन्छ, त्यो खम्बु भाषा भने खम्बुहरूको लागि हो। तामाङ सालिङ जुन काठमाडौँ वरिपरि तामाङ सालिङ छ, रसुवा, धादिङ, दोलखा, सिन्धुपाल्चोक, काभ्रे प्लाङचोक, सिन्धुली, मकवानपुर, सबै तामाङको ऐतिहासिक बस्तीहरू हो नि त। त्यो तामाङ सालिङमा तामाङ भाषा तामाङहरूको लागि अनिवार्य हो नि त, अन्य जातिको लागि होइन नि त, प्रष्ट छ कुरा। त्यसैले गर्दा हामी लिम्बुवानमा लागिरहेको मान्छेले सोच्नुहोस् बा, हामीले पो यो अङ्ग्रेजीमा हेजिमोनी भन्छ, जस्तै बाहुन जस्तै नकल पो गर्नु खोज्दैछौँ कि, जसरी बाहुनले अरूलाई पेलिरहेछ अहिले सबैले, बाहुनको पनि अब तल नभनौँ एउटा सेक्टरको बाहुन नेताहरूले जसरी हामीलाई पेलिराखेको छ, त्यसरी नै बा हामीले पनि अरूलाई पेल्न पो खोजेको हो कि भनेर तपाईँ हामीले सोच्यौँ भने हामीले त्यस्तो होइन, त्यस्तो होइन है, पटक्कै होइन। लिम्बू भाषा लिम्बूहरूको लागि हामीले अनिवार्य गराउन खोजेको हो, अरू जातिको लागि आफ्नै किसिमले उहाँहरूको आफ्नो इच्छा अनुसार गर्न खोजेको हो। तर फेरि लिम्बू भाषा अन्य जातिले पढ्नु चाहन्छु भन्यो भने फेरि त्यसमा रोक चाहिँ हुँदैन, अप्सनल हुन्छ, इच्छा दिन चाहिँ हुनुपर्छ, फेरि पढ्नै पाउँदैन यसरी जानु हुँदैन, तर पढ्नै पर्छ भन्नु चाहिँ हुँदैन, त्यो चाहिँ लिम्बूहरूको लागि अनिवार्य। लिम्बूहरूको लागि किन अनिवार्य भन्दाखेरि, अब त्यहाँ समानुपातिक कोटाहरू छुटिन्छ नि भोलि, ल लिम्बूको लागि 100 मा 25 कोटा छुट्यो अरे, सुन्नुहोस् है, लिम्बूको लागि 100 मा 25 कोटा छुट्यो अरे, अनि त्यसमा लिम्बू भाषाबाट चाहिँ परीक्षा हुन्छ, अनि म लिम्बू चाहिँ हुँ भन्ने, काङ्ग्रेस एमालेमा लाग्ने, आफ्नो भाषा नबुझ्ने नपढ्ने हे के गर्छ भन्ने मान्छे, म बोर्डिङ पढेर आएको छु है, म त काठमाडौँ पढेर आएको छु, म त बल्ला काङ्ग्रेस एमालेको नेताको छोरा हुँ भनेर त्यहाँ फेरि उसले भन्नु पाउँदैन, त्यहाँ फेरि काङ्ग्रेस एमालेको छोरालाई रोकिन्छ भन्ने खोजेको होइन क्या, तर जसको छोरा ठुलो बडाको छोरा भए पनि कम्तीमा लिम्बू कोटामा त उसले लिम्बू भाषाबाट एक्जाम दिनु पर्यो नि त होइन, अनि लिम्बू चाहिँ भन्ने, अनि लिम्बू कोटामा उसले लिम्बू भाषाबाट दिएन भने त लिम्बू नै भए पनि उसले पाउँछ त, त्यहाँ पाउँदैन नि त, पाउनु हुँदैन नि त उसले त, तर फेरि अब कोही छोरी, अब लिम्बू कोटामा लिम्बू एक्जाम लिम्बू भाषाबाट एक्जाम लिइन्छ, त्यतिखेर एउटा विश्वकर्माले चाहिँ लिम्बूबाट एमए पास गर्यो भने, क्षेत्रीले लिम्बूबाट एमए पास गर्यो भने उनलाई फेरि त्यहाँ दिने कि नदिने, यो पनि ठुलो सवाल हुन्छ, बुझ्नुभयो नि, तपाईँले पनि सोच्ने विषय हो, यो त गन काङ्ग्रेस एमाले पार्टीमा के चाहिँ छ हौ, त्यहाँ भेला भयो जाँड खायो, हाम्रोमा त चिन्ता छ चिन्तन छ भोलिको लिम्बुवान कसरी हाँक्ने भनेर, यहाँ अघि भने नि मैले लिम्बू भाषा चाहिँ भोलि लिम्बूले पढेन अन्य जातिले पढ्यो अनि त्यो कोटामा उसलाई चाहिँ प्रवेश गराउने कि नगराउने, एउटा अहम विषय हो नि त, यो पनि छलफलको विषय, अब मैले फ्याँक्यो भने सकिन्छ, तपाईँहरू सोच्नुहोस् छलफल गर्नुहोस् गाउँ घरमा भोलि पर्छ, र हामीले समग्रमा भन्न खोजेको जुन मातृभाषा हामीले भन्दैछौँ अरू जातिहरू डराएका छन् डराउने बनाइएको छ त्यो चाहिँ वैयात्मा हो, जुन जातिले आफ्नो मातृभाषा माग गरेको छ त्यो आफूले चाहिँ पढ्न पाऊँ र आफूले त्यो भाषामा एक्जाम दिन पाऊँ भनेर मात्रै हो, कम्तीमा पनि भोलि अदालतमा गएर न्यायाधीश ल बाहुनै न्याय दियोस् तर लिम्बूले मजाले लिम्बू भाषामा आफ्नो साँची बकपत्र बोक्न पाइयोस् अनि त्यहाँ लिम्बू हुन्छ एउटा उल्था गर्ने उसले इङ्ग्लिसमा या पर्वतीमा उल्था गरिदिन्छ के हो, त्यति मात्रै भन्न खोजेको हो नि त, चाइनाको राष्ट्रपति आएर सी जिनपिङ आएर इङ्ग्लिस बोल्दैन चाइनिजमै बोल्छ अनि अर्कोले उल्था गरिदिन्छ कोही सबैले बुझिन्छ, बुझ्नु भएन, हामीले भन्न खोजेको यति मात्रै हो, तर त्यसो गर्दा के हो भन्दा एउटा लिम्बूले पनि कम्तीमा जहीँ गएर पनि ऊ धकाउँदैन, सिडियोको अगाडि गएर पनि उसले भट्टटट लिम्बू भाषामा बोल्न सक्छ किनभने सिडियोको छेउमा त्यो सिडियोमा आउनै होस् तामाङ होस् गुरुङ होस् हामीलाई मतलब भएन त, तर त्यहाँ त एउटा लिम्बू भाषाको उल्थाकार हुन्छ उसले चाहिँ जे भन्यो हामीले गरेर उसले उल्था गरिदिन्छ अनि मजाले धक खोलेर आफ्नो कुरा राख्न पाइयो नि त, त्यहाँ भाषा पनि बच्यो भनेको त्यति त हो, अब त्यति कुरामै हामीलाई बन्देज लगाउन खोज्छ भने अब यहाँ त
पक्कै पनि अब चुपचाप त बसिँदैन यसरी। कार्यक्रम गरिन्छ होइन, सङ्गठन गरिन्छ। अब उनीहरूले हामीलाई पेल्नु खोज्छ भने हामी पनि सङ्गठित भएर उनीहरूलाई पल्टाउनु खोज्छौँ। यो कसो आदमवासी त्यही होइन र? त्यस्तै भएपछि होइन यति साह्रो मिल्ने कुरा, जबकि हाम्रो भाषा कसैलाई लाग्ने होइन। लिम्बुवान भोलि सबैको साझा हुन्छ, हाम्रो मातृभाषा सिर्फ हामीले पढ्ने हो, हाम्रो मातृभाषा हामीले पढ्ने हो भनेर हामीले भनिरहेको अवस्थामा पनि हामीलाई चाहिँ अब पेल्छन् भने त्यसको त अब प्रतिकार हुन्छ, ढिलो छिटो मात्रै हो। ल म पोकलामा यही कुरा गर्दै थिएँ र मैले दाजुभाइ दिदीबहिनीलाई भन्दै थिएँ, अब यिनीहरूले के गर्यो भन्दा यहाँ खम्बुवान र लिम्बुवानलाई सुन्नुहोस् है, एकदम जटिल कुरा। खम्बुवान र लिम्बुवानलाई एक ठाउँमा राख्यो एक नम्बर प्रदेशमा। अब खम्बु भाषा प्रयोग गर्ने कि लिम्बु भाषा प्रयोग गर्ने, खम्बु र लिम्बुलाई जुटाइदियो होइन। अब हामी भन्छौँ एउटा लिम्बु भाषा प्रयोग गरौँ, उहाँहरू भन्छ खम्बु भाषा प्रयोग गरौँ, अनि के भयो अन्तिममा? उहाँहरूको पनि भएन, हाम्रो पनि भएन, अनि के भयो? पर्वते नै हुने भयो। अनि यो षड्यन्त्र हो नि त हो, यस्तो षड्यन्त्र हामीलाई जुदाएर प्रदेश नम्बर एकमा राई र लिम्बूलाई जुदाएको छ, प्रदेश नम्बर तिनमा तामाङ र नेवारलाई एक ठाउँमा राखेर जुदाएको छ, र प्रदेश नम्बर चारमा मगर र गुरुङलाई एक ठाउँमा राखेर यो चाहिँ ब्राह्मणवादी राज्य सरकारले जुदाएको छ। आदिवासीहरूको पनि सबसे ठुल्ठुलो जनसङ्ख्या रहेका जातिहरूलाई यसरी जुदाएर उनीहरूले चाहिँ माथिबाट फेरि उनीहरूकै भाषा लागू गर्ने जुन षड्यन्त्र भएको छ, यसमा हामीले विरोध गरेका छौँ। यसमा केही राई साथीहरूले पनि बुझेका छैनन्, ए हामी चाहिँ चौधरी जिल्ला पचहत्तर जिल्ला लिने भने त्यो सबै केपी ओलीले उचालेको हो, तर खास पहिचानवादी राईले, पहिचानवादी लिम्बूले, पहिचानवादी तामाङले यो कुरा बुझ्छ कि हामीले आफ्नो प्रान्त चाहिन्छ। आफ्नो प्रान्त भयो भने हाम्रो लिम्बू भाषा 100,000 वर्षसम्म मर्दैन, हाम्रो राई भाषा 100,000 वर्षसम्म मर्दैन, तर सँगै बस्ने भनेर सँगै भयौँ भने न उहाँको प्रयोग हुन्छ न हाम्रो प्रयोग हुन्छ, अनि दुई पर्वती अगाडि बढ्छ, अनि हामी सिलाक्य भएर सिल्टिङहरू हुन्छौँ। त्यसैले हामीले बारम्बार भनेको दाजुभाइ दिदीबहिनी, यो सात प्रदेश हुँदैन, यो सातलाई टुक्राउने पर्छ, यो प्रदेश नम्बर एकलाई कम्तीमा एक र दुई बनाउनै पर्छ, फेरि यो 10 वर्ष 1 भनेको, त्यसरी नै अरूलाई पनि बनाउनु पर्छ भने हाम्रो र 11 प्रान्त चाहिँ पुग्नुपर्छ भन्ने हाम्रो मुख्य लडाई। किन हामीले चाहिँ यो सातलाई 10 वर्ष 1 किन बनाउनु खोजेको भन्दा, होइन कक्षा 1 र 2 को विद्यार्थीलाई एकै ठाउँमा राखेर पढाएपछि कस्तो गोलमाल हुन्छ होला, लु भन्नुहोस् त के पढाउने त्यहाँ? अब म्याथ पढाउँ, 2 को लागि पढाउँ, अब 1 को इजी हुन्छ, अब 1 नपढे 2 हुँदैन, अनि 2 को लेभल पढाउँ फेरि उता 1लाई त्यो बुझ्दै हुँदैन होइन। अब एबिसिडी चाहिँ नबुझिकन एकैचोटि एप्पल भनेर पढाउँदा हुन्छ त? हुँदैन नि त। अनि गरेर वर्षौँ वर्षौँ जान्छ त्यतिकै, अनि के गर्नु पर्यो? 1 र 2लाई एक ठाउँमा राखेपछि के हुन्छ? त्यो गीत गाउने मात्रै सिकाउने हो, क्लासिकल स्टडी केही हुँदैन। 1 र 2 क्लासलाई 6 क्लास र 7 क्लासलाई राखेपछि किताब पढाइ हुँदैन, अनि नाच्नु सिकाउने अनि गीत गाउनु सिकाउने हो। यो ओली एन्ड कम्पनीले, प्रचण्ड एन्ड कम्पनीले, देउपा एन्ड कम्पनीले हामीलाई चाहिँ गीताङ्गे बनाउँदैछ, हामीलाई चाहिँ बच्चाहरू नाच्ने बनाउँदैछ, र हाम्रो जुन भाषाको ज्ञान हो त्यहाँसम्म हामीलाई डुब्नु दिएको छैन। त्यसैले हामीले यो साथलाई भत्काउनु खोज्दैछौँ, उनीहरूले भत्काउनु दिँदैन है दाजुभाइ दिदीबहिनी, यही कुरा जड कुरा यहाँ छ। अब अर्को त्यो अर्को डेन्जर कुरा के छ, सातवटा प्रदेशमा सुन्नुहोस्, सातवटा प्रदेशमा 4 नम्बर पोखराको राजधानी मात्रै पहाडमा छ, अरू सबै राजधानी सिमानामा पुरा। प्रदेश नम्बर 1 को राजधानी तल विराट नगर लगेर पुरा काङ्ग्रेस एमालेको नेताहरूले, तेर्थुङको एमाले काङ्ग्रेसको नेताहरू बोल्नु सकेको उनीहरूको अगाडि छुलुलुलुलु हुन्छ। अब प्रदेश नम्बर 2 को राजधानी त जनकपुर तलै भइहाल्यो, प्रदेश नम्बर 3 भनेको काठमाडौँदेखि उत्तर जानुपर्छ रसुवा, 2 दिन लाग्छ त्यहाँदेखि काठमाडौँ आइजा, अनि त्यहाँदेखि फेरि गाडी चढेर 1 दिन तल हेटौडा चढ्छ, हेटौडादेखि तल जङ्गल चितुवाहरू भालुहरू जङ्गलमा लगेर राखेको छ राजधानी,
के चाहेको यिनीहरूले? त्यो प्रदेश नम्बर तिनको राजधानी सिन्धुपाल्चोकमा राख्दा के हुन्थ्यो? धादिङमा राख्दा के हुन्थ्यो? सेन्टरमा ल काठमाडौँमै नराख्ने हो भने काभ्रे प्लान्चोकमा राख्दा, दोलखामा राख्दा, रसुवामा राख्दा के हुन्थ्यो? के हुन्थ्यो भने त्यहाँ त तामाङहरू छन्, तामाङहरूको विकास हुन्थ्यो। त्यस कारणले हाम्रो विकास त उनीहरू देख्नै नचाहने। त्यो राजधानी धनकुटामा ल्याए, तेर्थुममा ल्याए, पाँच थानमा राखे, या पर भेरेटारसम्म ल्याए, के हुन्थ्यो भन्दाखेरि पहाडको जग्गा जमिनहरूको भाउ बढ्थ्यो। अहिले हामी हुँदै नभएर गरिब भएको त होइन नि त। जस्तो तराईमा इटलीतिर विराटनगरतिर बस्ने छन् कति छ सर भन्नुहोस् त, जग्गा कति छ? अधे भए एक कठा, अधे भए चार आना, दुई रो पनि हो कि होइन, त्योभन्दा बढी छ। तर यहाँ हाम्रो कति छ भन्नुहोस् त? नहुनेको पनि बाह्र रोपनी, अरे तेह्र रोपनी, पन्ध्र रोपनी छ कि छैन? हाम्रो जग्गा नभएको त होइन नि हामी, हाम्रो तर के हो भन्दा हाम्रो जग्गा लगेर ब्याङ्कमा राख्दाखेरि भित्रै दिँदैन, पैसै दिँदैन। अनि पैसा नभएपछि हाम्रो भाइहरूले कहाँबाट इन्जिनियर पढ्ने? हाम्रो छोरीहरूले कहाँबाट नर्स पढ्ने? छोराहरूले कहाँबाट डक्टर पढ्ने? अनि जागिर खाँदा पनि उही सानो जागिर, विदेश जाँदा पनि सानो जागिर, सबैमा सानो जागिर। त्यस कारणले दाजुभाइ दिदीबहिनीहरू, अनि के गर्छ उनीहरूलाई सबै थाहा हुन्छ। पहिले यहाँनिर सरकारी कार्यालय आउँदैछ, यहाँको 10 बिघा जमिन किनिराख भनेर माथिबाट सूचना आउँछ, सस्तो मस्तोमा ड्याम्मै किन्छ। अनि जब सरकारी कार्यालय आउँछ अनि त्यहाँदेखि चाँदीको भावमा, सुनको भावमा बेच्छन् उनीहरूले, अनि उनीहरू रातारात खरबपत्ती हुन्छन्। हामीले त सूचना दिँदैन। त्यही अब त्यो राजधानीहरू सबै तराईमा लग उनीहरूले, त्यही 3 नम्बर 4 नम्बरको मात्रै पोखरामा छ, 5 नम्बर हेर्नुहोस् रुकुम रोल्पा माथि भनेको गाउँ हो, गाउँ माथि हिमालको छेउमा, तर राजधानी तल पुतोलमा राख्छ। 6 को पर हेर्नुहोस् सिराज के अरे सुर्खेतबाट माथि जुम्ला जानु 1.5 दिन, त्यहाँबाट हुम्ला जानु 1 दिन, 2.5 दिन माथि गाडीमा, तर राजधानी तल सुर्खेतमा राखेको छ। उहाँ हाम्रो महासचिवजीहरूको गाउँ प्रदेश नम्बर 7, अब 7 वटा होइन के धारचुला, बजाङ, बाजुरा, डोटी, बैतडी, अछाम, सबै पहाडमा, कैलाली र कञ्चनपुर तल, अनि धनगढीमा राखेको छ तल राजधानी। धनगढीबाट यहाँबाट यस्तो उफ्रिँदाखेरि सिमाना कटिन्छ। किन भन्दाखेरि धनगढीमा उनीहरूले यो काङ्ग्रेस एमालेको नेताहरूले के गरेका थिए, उनीहरूले घर बनाएको थिए, सम्पत्ति जोडेको थिए होइन, अनि त्यसलाई उनीहरूले मूल्यवान बनाउनुको लागि त्यहाँ लगेर सिमाना राखे। अब यहाँबाट हामी विराटनगर जानु पर्यो होइन, एक दिनमा दरान, अर्को दिनमा विराटनगर मच्छर गाडीमा, कुनै हालतले हामी सुट नहुने, वातावरणले हरेक कुराले कुनै कारणले सुट नहुने, कुनै कारणले सुट नहुने हामी त्यहाँ त्यहाँ पुऱ्यायो। अनि हाम्रो पहाडको जमिनहरू के भयो, मरुभूमि हुने भयो, मूल्य पनि छैन। त्यसैले गर्दा हाम्रो अर्को माग भनेको 10+1 11 प्रान्त बनाउँदा 9 वटा राजधानीहरू पहाड आउने रहेछ, 9 वटा राजधानीहरू पहाड आउने रहेछ। र हाम्रो मञ्चले उठाएको भने पहाडलाई हत्या गर्न पाइँदैन, ए नेकपा र काङ्ग्रेसहरू तिमीले पहाडलाई मारेका छौ, पहाडको जनताले यो कुरा थाहा पाएको दिन तिमीहरूको टाउकोमा बन्चरोले हान्छ भन्ने कुरा हाम्रो उद्घोष हो। अब अर्को कुरा झन् डरलाग्दो कुरा, ताप्लेजुङबाट माथि केन्द्रमा जाने 1 जना सभासद, तेर्थुमबाट केन्द्रमा जाने 1 जना होइन, शङ्खासबाट केन्द्रमा जाने 1 जना, अनि पान्थरबाट केन्द्रमा जाने 1 जना, धनकुटाबाट केन्द्रमा जाने 1 जना, उही इलामबाट 2 जना बनाएछ। अनि यत्रो पहाड ऐतिहासिक लिम्बुवान भूमिबाट जाने केन्द्रमा जाने सभासद र मोरङ जिल्लाबाट केन्द्रमा जाने 6 जना, प्रदेशको 12 जना, झापाबाट केन्द्रमा जाने 6 जना, 12 जना, अनि यत्रो हाम्रो पहाडको भूमि बराबर छ, त्यहाँको एउटा जिल्ला एउटै जिल्लाको प्रतिनिधि भइदियो त, अनि हामी पहाड फुरफुर गरेर के गर्ने? त्यसैले गर्दा दाजुभाइ दिदीबहिनीहरू, यदि पहाडलाई बचाउने हो भने यो हाम्रो ऐतिहासिक फेदाबथुम, ऐतिहासिक छतरथुम, ऐतिहासिक हाम्रो पोग्लाबाङ, ऐतिहासिक ताप्लेजुङ फेदेनलाई हामीले बचाउने हो भने हाम्रो जनताले काङ्ग्रेस एमाले नेकपा परित्याग गर्नै पर्छ,
र यो सङ्घीय लोकतान्त्रिक राष्ट्रमा खुकुरी चिन्हमा आउनै पर्छ, त्योभन्दा अरू विकल्प छैन, नभए पहाड मर्छ है, पहाड मर्नु भन्नु यहाँको पाँच पाँचवटा जिल्लाको प्रतिनिधि बराबर झापाको एउटै प्रतिनिधि छ। अनि पहिले हामीले काठमाडौँले शासन गर्यो, अब तराईको केही जिल्ला र केही मान्छेहरूले अब यहाँ शासन गर्ने भयो। त्यसले गर्दा पहाडले एकदमै सचेत हुनुपर्छ, यो एकदम गहन विषयहरू हामीले राजनीतिमा उठाइराखेका छौँ। यो कुराहरू हामीले राजनीतिको मुटु पक्रेको हुनाले, भित्री कुराहरू पक्रेको हुनाले काङ्ग्रेसका नेकपाका मान्छेहरूले हामीलाई एकदम हाम्रो कुरा सुन्नै नसुन्ने, सुन्नै नसुनाउने, परपर भगाउने, कार्यक्रम गरेको थाहा पायो भने उनीहरूले पनि पिकनिक आयोजना गरिदिने, होइन उनीहरूले प्रशिक्षण आयोजना गरिदिने, भ्रमण लगिदिने हाम्रो मान्छेलाई शुल्कमा, यसो गरेर हामीबाट हाम्रो मान्छेलाई टाढो लगिरहेका छन्। तर हामीले यो सन्देश, यो इङ्गम, यो समाचार हाम्रो मान्छेलाई चाहिँ सुनाउनै पर्छ है दाजुभाइ दिदीबहिनीहरू। र मैले यहाँलाई यो हाम्रो एउटा मेन राजनीतिक एजेन्डाको बारेमा, भाषाको बारेमा, इतिहासको बारेमा कुरा गरे। अब हेर्नुहोस् संसारभरि जहीँ पनि हेर्नुहोस् माटोको लागि लडाइँ भएको छ। आज चाइनाले एटम बम बनाएको छ संसार ध्वस्त गर्ने, भारतले एटम बम बनाएको छ, पाकिस्तानले एटम बम बनाएको छ, अमेरिकाको त कुरै नगर्नुहोस्, रुसको त कुरै नगर्नुहोस्। त्यो एटम बम के को लागि उनीहरूले बनाएको? चरा मार्नुको लागि होइन, मृग मार्नुको लागि होइन, उनीहरूले आफ्नो भूमि रक्षाको लागि, आफ्नो सिमाना रक्षाको लागि बनाएको छ। माटो कति प्यारो हुँदो रहेछ हेर्नुहोस् त। आज कुर्दिस्तानमा लडाइँ भयो, अब हामी चार दस दस पन्ध्र वर्ष लड्दाखेरि अब हामी लिम्बुवानहरू कहिले कहिले थाके जस्तो महसुस गर्छ। अहिले कुर्दिस्तानमा लडेकै मात्रै 100 वर्ष भइसक्यो र पनि उनीहरूले आफ्नो जमिन प्राप्त गर्न सकेका छैन कुर्दिस जनताहरूले। माटोको लडाइँ एकदम गम्भीर छ र संसारमा, आज संसारको हरेक ठाउँमा आफ्नो माटो, आफ्नो मातृभूमि रक्षाको लागि लडाइँ भइरहेको छ। त्यसमा तपाईँ हामी पनि अहिले सामेल भइरहेका छौँ, तपाईँले गर्व गर्नुपर्छ। कम्तीमा यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान मञ्चमा तपाईँ आबद्ध भइसकेपछि तपाईँलाई अरू केही कुराहरू हुँदै जान्छन्, तर सबैभन्दा मजाले आई लभ माई लिम्बुवान, आई लभ माई सोइल, म मेरो माटोलाई माया गर्छु, म मेरो भाषालाई माया गर्छु भनेर तपाईँ गीत खोलेर तपाईँ भन्न सक्नुहुन्छ नि त। उता त कमरेडले पो देख्ला कि, त्यो फल्नाले पो देख्ला कि भन्नुपर्छ तपाईँले यो पार्टीमा आइसकेपछि। तपाईँ एकदमै उडेको पन्छी जस्तो स्वतन्त्र हुनुहुन्छ आफ्नो लिम्बुवानलाई माया गर्न, आफ्नो खम्बुवानलाई माया गर्न, आफ्नो भूमि र आफ्नो माटोलाई माया गर्न तपाईँ एकदमै स्वतन्त्र हुनुहुन्छ। आई लभ माई लिम्बुवान यु क्यान से, तपाईँ भन्न सक्नुहुन्छ, लिम्बुवानको गीत गाउन सक्नुहुन्छ तपाईँ। तपाईँलाई पार्टीले धन्यवाद दिन्छ, तर तपाईँ काङ्ग्रेस, तपाईँ नेकपामा जानुभयो भने आफ्नो भाषा बोल्दा पनि सुन्यो कि त्यो परको त्यो अर्को साथीले गएर माथि भन्छ कि भनेर थुरथुर कामदै। अनि हामी किन साह्रो दास भएको हाम्रो मान्छेहरू? आज ओली, आज प्रचण्ड, आज शेरबहादुर देउपाले के सोचेको छ? लिम्बुहरूको केही नेताहरूलाई मैले किनिहालेको छु, सुन्नुहोस् है, दलित शिल्पीको केही नेतालाई मैले किनेको छु, उनीहरूले त्यसो सोच्छ क्या? राईको केही नेतालाई किनेको छु, गुरुङ महरकोलाई केही किनेको छु, अब चुनाव आउने बेलामा ती नेताहरूलाई यसो 5-10 करोड 5-10 करोड दिइ पठाउँछु, उनीहरूले तल गरेर बाँड्छन्, अनि सबै ती राई लिम्बू गुरुङ महरको भोट मलाई नै आउँछ भनेर उनीहरू हामीलाई यसरी सम्झेर बसिहाल्छ। अहिले ओली प्रचण्ड यी ब्राह्मणवादी नेताहरूले हामीलाई एउटा हली गोठाला दास जस्तो सम्झिरहँदा पनि किन हाम्रो मान्छेहरूको नसामा तातो रागत नबगेको होला? मलाई यही अचम्म लागिरहन्छ। र म फेरि यहाँलाई अनुरोध गर्न चाहन्छु, अब त्यस्तो होइन, अब हाम्रो रगतहरूभित्र तमोर नदी बग्नुपर्छ, अब अरुण नदी बग्नुपर्छ, अब हाम्रो रगत जम्नु हुँदैन, रगत अब हामी प्रवाहीकरण हुनुपर्छ, अब हामी यहाँको दास होइन, हामी एउटा लिम्बुवान भूमिको एकदम गौरवशाली माङ्गेना उठेको, चोदलुङ उठेको एउटा नागरिक हुने बाटोमा हामी लाग्नुपर्छ। म तपाईँलाई त्यो अनुरोध गर्न चाहन्छु।
यसकै लडाइँ हामी बिचमा चलिरहेको छ। र अब सँगसँगै इतिहासकै कुरा म गर्दै थिएँ। उनीहरू हामीसँग अहिले केही हतियार छैन, तर संसारमा कसैले पनि नजित्ने हतियार हामीसँग छ। अङ्ग्रेजहरूलाई खेल्ने बेलामा महात्मा गान्धीहरूसँग कुनै हतियार थिएन। महात्मा गान्धीले अहिंसा अहिंसा भनिरहेका कति मारे अङ्ग्रेजहरूले त्यहाँ इन्डियन नेताहरूलाई कार्यकर्ताहरूलाई, तर पनि अन्त्यमा उनीहरू झुक्नु पर्यो। के हो भन्दा त्यो उनीहरूको हतियार थियो इन्डियनहरूसँग, त्यो हतियार भनेको इतिहासको हतियार थियो। जति जे भने पनि इन्डिया त इन्डियनहरूको हो नि त, त्यो हतियार थियो। र अरूले गरेकोमा हामी भर पर्नु हुँदैन। दार्जिलिङमा आजभन्दा 100 वर्ष अगाडि अङ्ग्रेजले रेल ल्याइदियो, जोगबुनीमा 100 वर्ष अगाडि अङ्ग्रेजले रेल ल्याइदियो, बम्बई जस्तो यो त तमोर नदीको गढ्ती छ नि त्यस्तै थियो, बम्बई ढुङ्गा ढुङ्गा मात्रै भएको थियो, तर त्यो बम्बईलाई संसारमा चिन्ने गरी बम्बई सहर बनाइदियो अङ्ग्रेजले। पहिले दिल्ली भन्ने थियो, ओल्ड दिल्ली, पुरानो दिल्ली, त्यो अङ्ग्रेजले त्यसलाई नयाँ ठाउँमा सारेर न्यू दिल्ली बनायो। सारा इन्डियाभरि रेलको लिङ्क बिछ्यायो, इन्डियाभरि विकासको पूर्वाधार गर्यो अङ्ग्रेजले, र पनि महात्मा गान्धीहरूले इन्डियनहरूले अङ्ग्रेजलाई खेदेर छोडे। किन? विकास मात्रै हामी भन्ने त जसले गर्दा पनि हुने रहेछ नि त, उनीहरू त्यसरी बस्यो। तर उनीहरूले के बुझ्यो भन्दा, तपाईँ आफै सम्झिनुहोस् आफ्नो शरीरलाई, हाम्रो एउटै खाना हो, हाम्रै शरीरको अभिन्न अङ्ग हो, तर दाहिने हातमा शक्ति छ, देब्रे हातमा केही पनि छैन, कुद्नु पनि सकिँदैन नानी। ल साँच्चै भन्ने लु, दाहिने हात जत्तिकै देब्रे हात पनि चल्ने मान्छे हो भने त त्यो मान्छेलाई त सकिन्छ त। त्यो दाहिने र देब्रे दुइटै बराबर चलाउने मान्छे यो गाउँमा छ भने तपाईँ उसँग फाइट गर्न सक्नुहुन्छ? ऊ त दुईजना मान्छे बराबरले कुर्छ, होइन? दाहिने र देब्रे उत्तिकै पावरमा चल्ने हो भने त छुनु सकिन्छ त्यो मान्छेलाई? सकिँदैन नि त। तर प्रायः हाम्रो सबैको देब्रे हात चाहिँ कमजोर हुन्छ, कोही सो मात्रै हो, छुटेको छ भने सो मात्रै हो त्यो, किन हरेक कुरा शक्ति दाहिने भने। त्यो किन दाहिनेमा शक्ति भयो भन्दा यो बढी प्रयोगमा आयो। त्यस्तै आज ब्राह्मणहरू किन अगाडि आए भन्दाखेरि सिडियो उहाँहरू नै, सुन्नुहोस् है, राजदूत उनीहरू नै, पत्रकार उनीहरू नै, नेता उनीहरू नै, ठेकदार उनीहरू नै, अनि उनीहरू चाहिँ शक्तिशाली हुँदै आए। त्यसो हुनुको कारण के हो भन्दाखेरि उनीहरूले बोल्ने भाषालाई मात्रै राज्यले मान्यता दियो नि त। भोलि लिम्बूले बोल्ने भाषालाई पनि मान्यता दियोस् त, यी सब बुवाहरू यहाँ केपी ओली भन्दा चर्को चर्को भाषण गरिराखेको हुन्छन्, म त ठोकिएर दिन्छु यहाँनिर, बुझ्नु भएन, आफ्नो भाषामा बोलिराखेको हुन्छ। म पहिले लिम्बुवानको कार्यक्रममा पास्टरको कुरुम्बामा जाँदा अघिदेखि एकजना दाइ अद वैँसे भाषण गर्छु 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 भनेर आए। सबैले त्यहाँ के भन्ने, ठुलो मान्छे आएको छ कुमार लिम्बुले, लाज हुन्छ, प्रजा गाउँको लाज हुन्छ, त जान्दैनस् भाषण गर्नु भन्छ। अघिदेखि मैले त रियल घटना सुनेको तपाईँ, ऊ चाहिँ उहाँ चाहिँ मैले हेरिरहेको छु, बोल्छु म माइकमा बोल्छु कुमार लिम्बुको अगाडि भन्छ, होइन? अरूले भन्छ ठुलो मान्छे आएको छ लिम्बुवानको, लाज हुन्छ, नबोल भनेर उसलाई खेदेको खेदेकै गर्छ। अनि मैले नै होइन उहाँलाई बोल्नु दिउँ न त, अब त्यति साह्रो भएपछि किन त भने रियल। अनि जब उहाँ आएर भाषण गर्न थाल्नुभयो लिम्बू भाषामा, कुन एउटा विश्वको नेताले त्यति ताली खाँदैन, प्रत्येक भाषणको प्रत्येक शब्दहरूमा ताली बज्यो आधी घन्टासम्म उहाँको, तर उहाँले लिम्बू त्यो लिम्बू दिनु, किनभने आफ्नो भाषामा त्यो शक्ति हुन्छ नि त। तपाईँ सम्झिनुहुन्छ हरेक कुरामा बाहुनहरू किन अगाडि गए, किन अगाडि गए भन्दा कारण त के हो भने उहाँहरूले बोल्ने भाषालाई मान्यता दियो नि त। ल त इङ्ग्लिसमा अनि कोरिया जाने भाषामा एक्जाम दिँदा त लगभग हाम्रो मान्छेहरू पनि सँगसँगै पढ्छन् त, होइन? बराबर भइरहेछ त कोरिया, किनभने त्यहाँ त बाहुनको लागि पनि नयाँ भयो, हाम्रो लागि पनि नयाँ भाषा भयो, हो कि न त्यो कोरियाको भाषा? अनि जापान जानेमा हाम्रो मान्छेहरू पनि मजाले गइरहेको हुन्छ त। त्यसैले हामी कमजोर भएर पछाडि परेको होइन क्या, हाम्रो भाषालाई मान्यता नदिएर हामी पछाडि परेको हो नि त। अनि हाम्रो भाषालाई पनि मान्यता दियो, सो त हाम्रो विकास हुन्छ, केही गर्नु पर्दैन क्या। यहाँ ओली प्रचण्डको हामी दास छैनौँ, त्यहाँको चाहिँ 2-2 करोड 5 करोडको हामी कुनै भोका होइन क्या, त्यति एक एक खरब होइन हजारौँ खरब हामी उत्पादन गर्न सक्छौँ क्या।
तर हाम्रो भूमिलाई मान्यता दिनु पर्यो र हाम्रो भाषालाई पहिले मान्यता दिनु पर्यो। हाम्रो लडाइँ त्यही हो, यो कुरा बुझ्न जरुरी छ, बुझ्न जरुरी छ। बुझ्छौँ हामी कि अलिअलि बुझ्यौँ, बुझौँ, बुझ्दैछौँ साथी, यो कुरा हो, कुरा यो त्यसले गर्दा मैले इतिहासको कुरा गर्दै थिएँ। इतिहास एकदमै महत्त्वपूर्ण छ। अब अहिले कालापानीमा भारतीय सैनिक आएर बसेको भन्ने कुरा सुन्छ, आएको 18 सालमा आए, नेपालको पुलिसले थाहा पायो 76 सालमा। यी माखुन्दे पुलिसहरू कहाँ गएर रक्सी धोकेर बसिएका थिए? यी नेप यी माखुन्दे चाहिँ सेनाहरू कहाँ गएर, माखुन्दे भनेको मलाई त बोल्दा बोल्दै आयो क्या, ठिकै छैन, यी माखुन्दे सेनाहरू कहाँ गएर यिनीहरू चाहिँ रक्सी बियर खाँदै थिए र 18 सालको कुरा चाहिँ अठार सालको आएको सेनाहरू 76 सालमा मात्रै थाहा पाउने? यी माखुन्देहरू कहाँ गएर बसेका थिए त? ए पुस्ता भोटी भन्नु हो, म जन्मिनुभन्दा त 10 वर्ष अगाडि आएर बसेको रहेछ, मै बुढो भइसकेँ है, बुझ्नु भएन? अब सबैले भन्छ 18 सालदेखि बसेको भनेर त जम्मैले भनिरहेछ अहिले, अनि थाहा पाउँछ नेपालको सेना र पुलिसले? अहिले कुमार लिम्बेले कहाँ बोल्दैछ, के गर्दैछ, चना खा, हाम्रो त एक एक रेकर्ड लान्छ त पुलिसले, फेरि लिम्बूको त एक एक रेकर्ड लान्छ त, रिदको त एक एक रेकर्ड लान्छ त, रातभरिमा सबै उनीहरूले हामी त कहाँ के गर्दैछौँ सबै हाम्रो त जासुस गर्छ त, अन्तको सीमामा आएर बसेको त एक पुस्तामा उहाँले भने सरले भने जस्तो एक पुस्तामा पनि थाहा नपाउँदो रहेछ माखुन्देहरूले। त्यस कारण दाजुभाइ दिदीबहिनीहरू, अब भोलिपछि वार्ता होला नि त नेपाल र भारतको, अनि यो केपी ओलीले के भन्दो रहेछ अरे वार्तामा, मसँग यस्तो यत्रो छ, यति लामो कुकुरी छ, भाला छ, लड्न सक्छु, जा भन्छ कि के भन्छ त यसले? यसले भन्ने भनेको त इतिहास कालदेखि त्यो हाम्रो हो भन्छ, आखिर कुरा त इतिहासकै आयो त्यो त, होइन त, दाबी के को आधारमा हुन्छ भन्नुहोस् त, इतिहासकै आधारमा। त्यसैले भोलि देश विदेशसँग पनि हामीले दाबी गर्नुपर्ने त आखिर अन्तिम हत्या त उही इतिहास त रहेछ नि, होइन, त्यो नेपालको हुनुपर्छ, किन? इतिहासदेखि नेपालकै थियो, त्यति त हो नि कारण त, होइन? अनि हाम्रो देशलाई बचाउने भनेको इतिहासले। अब यहाँ कतिपय बुद्धिजीवी कथित बुद्धिजीवीहरू के भन्छ, होइन घर भने पो घर रक्षा गरे पो त्यहाँभित्रको भाषाभाषी पनि रक्षा हुन्छ भन्छ, हामी भन्छौँ इँटा र खम्बाको रक्षा गरे पो घर पनि रक्षा होला, त दुइटै कुरा हो नि त, त्यो त सँगसँगै जाने, होइन, घर छ अनि इँटा खम्बा छ, अब इँटा खम्बा छ अनि घर छ, त्यो त दुइटै सिमल्टेनियस भन्छ नि, दुइटै सँगसँगै जाने प्रक्रिया हो नि त। लिम्बुवानको इतिहास रक्षा गरे पो नेपालको पनि इतिहास रक्षा हुन्छ त, किनभने अरुण पूर्व नेपाल भनेको त लिम्बुवानै त हो आखिर, होइन? त्यसले गर्दा दाजुभाइ दिदीबहिनीहरू, संसारमा किनेर नपाइने, हामी मरेर जाँदा पनि छोडिने भनेको एउटा एउटा चिजै त्यही हो इतिहास, होइन? वास्तवमा तपाईँ यहाँ अहिले बाँचिराखेको छौँ नि, यो भनेको होइन आफ्नो किसिमले बुझे पनि एउटा इतिहासको इतिहासको कलमले कसरी बुझ्छ भने, लिम्बू र लिम्बुवानको इतिहासलाई निरन्तरता दिनु तपाईँ यो 70 वर्ष बाँचेर जानुभयो भन्छ क्या एउटा इतिहासकारले चाहिँ, सबैको एउटा हेराइ हुन्छ। अब फेदा एउटा सावाले आफ्नै किसिमले भन्ला, धार्मिक ग्रन्थले आफ्नै किसिमले बोल्ला, आफ्नो छोराछोरीले हामीलाई आफ्नै किसिमले सम्झला, तर इतिहासकारको आँखाबाट र कलमबाट तपाईँलाई कसरी सम्झिन्छ भने, यो लिम्बू लिम्बुवानको एउटा महान इतिहासलाई निरन्तरता दिन तपाईँ धरतीमा 80 वर्ष बाँचेर जानुभयो, किनभने त्यो इतिहासको निरन्तरलाई जोड्ने काम मात्रै, साइकलको चेन जोडे जस्तै मात्रै त हो नि हामीले त, होइन, फेरि आउँछ फेरि आउँछ फेरि आउँछ। अनि हामीले यसलाई जिउँदो जाग्दो भनिराख्यौँ भने हामी जत्तिकै अल्छेहरू जन्मिँदै छैनन् क्या भविष्यमा, सुन्नुहोस् मेन कुरा चाहिँ, भविष्यमा धेरै कुरा बुझेका मान्छेहरू जन्मिँदैछन्, त्यसैले अहिले तपाईँ हामीले लिम्बुवानको मुद्दालाई बचाइराख्न सक्यौँ भने, दलित शिल्पीको मुद्दालाई बचाइ राख्न सक्यौँ भने, हामी पछिको हाम्रो छोरा नातिमा कुन चाहिँ एउटा यस्तो पुस्ता आउँदैछ नि, बुझ्नु भएन, यो सिंहदरबारसँग टक्कर गर्ने, हाम्रा अन्याय र अत्याचारको साउ ब्याजसँग चुक्ता गराउने हाम्रा छोरा नातिहरू कोही न कोही जन्मिँदैछ क्या हाम्रो कुलमा,
त्यसको लागि पनि हामीले केही न केही गरिराख्नु जरुरी छ, केही बाटोहरू बनाइराख्नु जरुरी छ। सधैँ हामी जस्तो अल्छे, सधैँ हामी जस्तो काङ्ग्रेस र एमालेको भाङको लड्डु खाएर, भाङको चक्लेट खाएर, भाङको चाहिँ मतलब के अरे भात खाएर तन्न सुत्ने मान्छेहरू मात्रै जन्मिँदैन छैनन् क्या हाम्रो पुर्खाहरूमा, पुस्ताहरूमा, आउने जेनेरेसनहरूमा यस्ता मान्छेहरू पनि जन्मिन्छन्। उनीहरूको लागि पनि हामीले ठाउँ बनाउनु जरुरी छ, उनीहरूको लागि पनि हामीले इतिहास बचाउनु जरुरी छ। ल, मैले यहाँलाई यही कुरा गरेँ र अब म अलिकति यहाँ अब हामीसँगै भएका अब आन्दोलनमा लडिरहेका दलित शिल्पी प्रान्तको बारेमा पनि अलिकति बोल्छु। अब नेपालको जनसङ्ख्यामा 4% थारू, सरी मुस्लिम, 6% थारू, 11% बाहुन, सुन्नुहोस् है 13.5% दलित शिल्पी, 13.5% बाहुनभन्दा लगभग 10 लाख बढी उहाँहरू, अनि 17% खस क्षेत्री, खस चाहिँ हो खासमा चाहिँ, अनि 19% मधेसी र 31-32% आदिवासी जनजाति। हामी सबै मिलाउँदाखेरि यही हो नेपालको जनसङ्ख्या डेटा। अब 13.5% दलित शिल्पी भनेको त सानो सङ्ख्या त होइन त, उहाँहरू 60-65 लाख मेची टु काली, काली टु मेची फैलिनु भएको। अब उहाँहरू माथिको अन्याय अत्याचारको अवस्था कति छ उहाँले भनिसक्नु हो, कति छ हामीले महसुस पनि गरिराखेका छौँ। तर बुझ्नुपर्ने के हो भन्दा, एउटा लिम्बुले राईले पनि दलितहरूमाथि अन्याय गरिराखेको छ, त्यो सही होइन। तर हाम्रो मुन्दुममा चाहिँ त्यसरी जातीय छुवाछुत हुन्छ है भनेर कहीँ पनि लेखेको छैन, छ भने मलाई भनेर छैन, त्यस्तो कहीँ पनि छैन मुन्दुममा। बरु मुन्दुममा चोपफुङ गर्न सकिन्छ भनेको छ, कुनै पनि जातिले म लिम्बू हुँ भनेर स्वीकारेर आयो भने उसलाई लिम्बूको कुनै थर दिन सकिन्छ भनेको छ। चोपफुङ भनेको त्यही होइन के, कसो चोपफुङ भनेको? त्यसले गर्दाखेरि तर हिन्दू धर्ममा चाहिँ के लेखाएको छ भन्दा, एक खालको मान्छे टाउकोबाट जन्मेको अरे, अर्को काँधबाट, अर्को फिलाबाट, अर्को तल पैतालाबाट जन्मेको भनेर मान्छेलाई जन्मजातमै सानो ठुलो बनाएको छ, रगत रगतमा उहाँहरूले मिसाएर आएको छ। तर हाम्रो आदिवासीले चाहिँ छुवाछुतलाई त्यो अरूले सिकाएर, राज्यले सिकाएर यसो सिकिटो बलेको मात्रै हो। वास्तवमा हाम्रो नजरियामा, हाम्रो आँखामा, हाम्रो धर्मशास्त्रमा त्यो तल सानो ठुलो जात भन्ने हुँदैन। हामी त सबै तागरा नेवाको सन्तान होइन, हामीले सबै तागरा नेवाको सन्तान त्यसरी हामीले मान्छौँ। र उहाँहरूमाथि जुन अन्याय अत्याचार भइरहेको छ, अनि हामीले के निर्णय गर्यौँ, अब तपाईँहरू यत्रो जनसङ्ख्यामा हुनुहुन्छ, अब तपाईँहरू पनि सङ्गठित हुनुहोस्। जसरी हामीले लिम्बुवान प्रान्त खोज्दैछौँ, जसरी मधेसले मधेस प्रान्त खोजेर पायो लगभग, थारूवटले खोज्दैछ थारूवट पाएको छैन, खम्बुवानले खम्बुवान खोज्दैछ पाएको छैन, शेर्पाले खोज्दैछ पाएको छैन, तामाङले खोज्दैछ पाएको छैन, अब यो सबैसँग दलित शिल्पीहरू पनि मिलेर जाउँ, हातमा हात मिलाएर, काँधमा काँध मिलाएर सअस्तित्व कायम गरेर जाउँ, र यो मञ्चको त्यो ताराहरू मध्येको नि बिचको तारा एकदम दलित शिल्पी प्रान्तको लागि हो, अनि हामीले चाहिँ सहकार्य, उहाँहरूको जुन झन्डा पनि हामीले सँगसँगै लिएर, अरू पार्टीले यसरी झन्डा बनाउनु दिँदैन। दलित शिल्पीको जुन एउटा गोलो घेराभित्र जुन मुठी छ र त्यहाँ एउटा रातो तारा छ, त्यो चाहिँ दलित शिल्पी प्रान्तको झन्डा हो। र हामीले के निर्णय गर्यौँ र उहाँहरूले के निर्णय गर्नुभयो, अब हामी मञ्चमा आबद्ध भएर जाने र लिम्बुवानलाई सहयोग गर्ने ज्यान दिएर, र लिम्बुवानले पनि दलित शिल्पी प्रान्तको लागि ज्यान दिएर सहयोग गर्ने, होइन यसरी एउटा चाहिँ सहकार्य गरेर अगाडि जाने भन्ने छ। यो कस्तो कुरा हो, ठिकै छ यो, यसरी मिलेर जानु ठिक छ कि छैन? र हामीले यो निर्णय गरेका छौँ, यसमा हामीले कुनै बाँच्नु पर्ने जुझ्नु पर्ने छैन। 9 जिल्ला मात्रै हो हामीले लिम्बुवान खोजेको, सुन्नुहोस् है त, उहाँहरूको चाहिँ 77 जिल्लामा उहाँहरूको प्रान्त भन्छ, त्यसलाई गैर भौगोलिक प्रान्त भन्छ, किनभने उहाँहरूको जनसङ्ख्या नेपालको प्रत्येक वडा टोलसम्म पुगेको छ, थोत्रै थोत्रै पुगेको छ, अनि त्यो थोत्रै थोत्रै गर्दा उहाँहरूको जनसङ्ख्या एकदमै धेरै छ। त्यसले गर्दा हामीले दलित शिल्पी प्रान्त र लिम्बुवानले कहीँ पनि बाँच्नु पर्ने ठाउँ छैन, कहीँ पनि हाम्रो विवाद हुने ठाउँ छैन, केवल ठाउँ छ
त मिलन बिन्दु र मिल्ने ठाउँ मात्रै छ। त्यसैले अबदेखि हरेक कार्यक्रमहरूमा तपाईँले पनि दलित शिल्पीका साथीहरूलाई कोचिङ गरेर उहाँलाई प्रशिक्षण गरेर उहाँहरूलाई चाहिँ अगाडि बढ्ने एउटा प्रेरणा दिएर तपाईँहरू चाहिँ उहाँलाई पनि साथमा साथ लिएर आउनुहोस् होइन। त्यसो गर्दा किनभने हाम्रो मेजोरिटी बढ्छ, हाम्रो टिम ठुलो हुन्छ र उहाँलाई पनि हामीले साथ लिएर जाउँ अगाडि बढौँ भन्ने म हार्दिक आग्रह गर्न चाहन्छु। र उहाँहरूले अघि नै भनिसक्नुभयो, उहाँहरूले यो चैत्र पहिलो हप्ता सबै नेपालका एनजिओहरू सरकारलाई र विदेशी नियोगका राजदूतावासहरूलाई कम्तीमा पनि 2-3 हजार दलित शिल्पीहरूको नायरता सहित उहाँले चाहिँ एउटा निवेदन दिँदै हुनुहुन्छ हाम्रो दलित शिल्पीको समस्याको बारेमा। र वैशाखको अन्तिममा काठमाडौँमा 77 जिल्लाको दलित शिल्पीको प्रतिनिधिहरू राखेर उहाँहरूले चाहिँ के अरे सम्मेलन गर्दै हुनुहुन्छ। त्यसमा हामी सबैले साथ दिनुपर्छ, आर्थिक नैतिक भौतिक हामी सबैले साथ दिनुहुन्छ। किन भन्दा आखिर उहाँहरूले पनि भोट माग्ने खुकुरीमै हो, हामीले पनि माग्ने त्यहीँ हो। आज अब तामाङ सालीको कार्यक्रम छ 15 गते दोलखामा, हामी त्यहाँ जाँदैछौँ। त्यतिखेर त्यो दिनको हेर्नु होला फेसबुक, हामी त्यहाँ जाँदैछौँ। उहाँहरूले तीव्र गरेर समस्या अगाडि लाँदै हुनुहुन्छ र अहिले जाडो भएर सोलुतिर सकिएन। फागुन पहिलो हप्तादेखि शेर्पा सोलुदेखि उता सोलु खोटाङ कार्यक्रमहरू बढ्दै अगाडि जाँदैछ शेर्पा मञ्चको। त उहाँहरूले पनि माग्ने चुनाव चिन्ह फुकुरीमै हो, उहाँहरूले पनि आफ्नो ठाउँमा, ठाउँ आफ्नो हो, मुद्दा आफ्नो हो, तर पनि एक ठाउँमा हाम्रो भोट कलेक्सन हुने भएकोले, हाम्रो आन्दोलन एक ठाउँमा कन्भर्जेन्ट भयो, एक ठाउँमा मिलन हुने भएकोले, अब हाम्रो शर्मिलाजीहरू पश्चिम जाँदै हुनुहुन्छ, उहाँहरू उहाँको घरै पश्चिम हो, धेरै टाढो छ नि त यहाँबाट, प्रदेश नम्बर 7 त्यत्तिकै यहाँ लिम्बुवान जतिकै सशक्त बनाउने भनेर उहाँहरू लागिसक्नु भएको छ, लाग्दै हुनुहुन्छ कैलाली कञ्चनपुर सहित। त्यसले गर्दा दाजुभाइ दिदीबहिनीहरू यसरी हामीले एकदमै स्टेप अगाडि बढाइराखेका छौँ र तपाईँ तेर्थुमका साथीहरूले अब यहाँ जिल्ला अध्यक्षजी हुनुहुन्छ, जिल्लाका सबै आदरणीय नेताहरू हुनुहुन्छ, यहाँ थुमका अध्यक्ष हुनुहुन्छ र हाम्रो उपाध्यक्ष तथा सदेय इन्चार्ज हाम्रो चन्द्र सर हुनुहुन्छ यहाँ। तपाईँले पुरा छलफल बहस गरेर तेर्थुममा तपाईँले कार्यक्रम गरेको, अब जस्तै हामी 76 गऱ्यौँ धेरै राम्रो भयो, हामी लाली गुराँसको सुङनाम सोलमामा गऱ्यौँ मङ्गलबारेमा राम्रो भयो, हामी त्यस पछाडि माथि मोरहाङ मेन्छायममा गऱ्यौँ त्यहाँ राम्रो होइन धुलो उड्यो त्यहाँ बुझ्नुभयो, माथि मेन्छायमको जुन सोलमा मोरहाङ श्रीजुङ र कौठाकको जुन सदर त्यहाँ केन्द्रबिन्दुमा कार्यक्रम राम्रो मात्रै भएन त्यहाँ धुलो उड्यो। त्यसको खुसीमा त्यहाँको साथीलाई ताली बजाएर हामीले धन्यवाद दिउँ साथीलाई। धुलो उड्योको मतलब गाउँ गाउँबाट तुम्याङहरू आउनुभएको थियो, विभिन्न पार्टीहरू प्रत्याग गरेर अब हामी लाग्ने लाग्ने अब लाग्ने अब हामीले सबै कुरालाई अनुभव गरिसक्यौँ। उहाँको भने सबै देखियो, सबै देखियो, पञ्चायत देखियो, राणा देखियो, अलिअलि होइन काङ्ग्रेस देखियो, माओवादी देखियो, एमाले देखियो, राप्रपा सबै देखियो। अब मर्नुभन्दा अगाडि लिम्बुवानको घरलाई एउटा चाहिँ मुखमुक्त बनाएर एउटा शिर ठाडो बनाएर मात्रै मरिन्छ भन्ने त्यहाँ उहाँले प्रण गर्नुभएको छ। फेरि धन्यवाद दिउँ उहाँलाई। र यसरी नै अब आज हामी फोकलाबाङमा छौँ र भोलि हामी 8 ठाईमा हुन्छौँ र यसरी यो 4थो चरणको भन्ने मैले सुने, म इन्चार्जमा सबै साथीहरू अरू पनि यहाँ चरणहरू आओस्। अब अहिले फोकलाबाङमा कार्यक्रम भयो, अब अर्को चरणमा यहाँ होइन नभएको ठाउँमा कार्यक्रम भयो, यही क्षेत्रको कार्यक्रम कुनै ठाउँमा अर्को ठाउँमा गाउँमा। त्यसैले गर्दाखेरि दाजुभाइ दिदीबहिनीहरू तपाईँले एकदमै अगाडि बढ्नुहोस्। तपाईँले कम्तीमा लिम्बुवानमा थामिदिनुभयो भने कुमार लिङ्गेन्द्र अरू नेताहरू देशभरि अरू ठाउँमा घुम्न पाउँछौँ हामी, अनि तपाईँले बोलाएको बेलामा हामी फेरि यहाँ आइहाल्छौँ, यहाँनिर अरू नेताहरूले तपाईँले थाम्दै गर्नुपर्छ। यति गरिन्छ थामिन्छ साथी हो यहाँ भन्नुहोस् त, ल तपाईँले गाउँ गाउँ उपस्थिति थामिन्छ भने तपाईँ लेखेर राख्नुहोस्। मलाई 62 सालदेखि नै मैले भन्दै आएको, हुन त मलाई भावुक पनि हुन्छु कहिले कहिले,
लिम्बुवान आन्दोलन धेरै उतार चढाव भयो, 12 पल्टभन्दा बढी पार्टी फुट्यो, तर पनि कहिले कहिले म एकदम एक्लै बस्दा राति 2 बजे 3 बजे बडा भावुक हुन्छु। यो केटो, यो केटाउली एकदम केटो, यो कुमार लिङ्गेललाई किन मान्छेले यति धेरै विश्वास गरे? मलाई आफै कहिले कहिले म आफै आँसु झर्छ क्या त्यसको छैन, किनभने कतिपल्ट फुट्यो, फुटाउनेहरू कहाँ कहाँ पुगे, के भए, तर पनि लिम्बुवानको जनता, लिम्बुवानको टिम होइन कुमार लिङ्गेललाई साथ दिनुपर्छ भनेर ठुलो टिम चाहिँ रहिरह्यो। अनि म आफै सोध्छु, यो कुमार लिङ्गेन भन्ने एउटा होचे होचे डल्ली डल्ली केटोलाई किन यति धेरै लिम्बुवानको जनताले एउटा विश्वास गरे भन्ने कुरा, त्यो नै मलाई एउटा ठुलो प्रेसर हुन्छ। त्यसैले मैले सोच्छु कि मैले बरु आफू टुक्रिनुपर्छ, आफ्नो घाँटी सेरिनुपर्छ, तर जनताहरूले जुन विश्वास हामीप्रति गरेको छ त्यो विश्वासलाई भुइँमा खस्न दिनु हुँदैन र त्यो विश्वासलाई भुइँमा खस्न दिने छैन। तपाईँले सबैले अब खस्ने बेला अस्ति नै हो, अब म नै अब नियर 50 वर्ष पुग्नु आँटेँ, 40-47 कुद्दैछु अहिले होइन, अब त के हो र, अब त हामी एउटा म्याच्युर लाइनमा पुगिसक्यौँ। तपाईँहरू अलिकति पनि तपाईँहरू शङ्का उपशङ्का नगरिकन, किनभने सोच्नु हाम्रो अध्यक्ष हाम्रो नेता यतिखेर यङ छ, उसले लेख्न सक्छ, पढ्न सक्छ, बुन्न सक्छ, यतिखेरै उसलाई साथ दिने हामीले बुझ्नु भएन। अब 75-70 वर्षमा पुगेर साथ दिने भने के गर्नुहुन्छ? मायामा बोल्दाखेरि अघि कतिपल्ट खोकिसकिन्छ, लडिसकिन्छ यतिखेर होइन। त्यसले गर्दाखेरि तपाईँहरू पनि उत्तिकै झुर्मुराउनु पऱ्यो, गाउँ गाउँ क्षेत्र क्षेत्र झुर्मुराउनुहोस्। हामीले अस्ति भन्यौँ तेह्रथुमको नेतृत्व परिवर्तन हुनुपर्छ अबको चुनावमा, हामीले हाम्रो नारा यहाँ हेऱ्यौँ त, हामीले विभिन्न हेऱ्यौँ त यहाँ, अनि यहाँका लिम्बुवानहरूले यहाँ तेह्रथुममा नजित्ने हो भने कहाँ जित्नु हामीले, पाकिस्तानमा भनेर सोध्नु पऱ्यो नि त बुढापाकालाई, हामीले कहाँ जित्नु, यहाँ नजित्ने हो भने साउदी अरबमा जित्नु, हामीले के चिनको बेजिङमा हामीले जित्नु, कहाँ जित्नु त हामीले होइन। भन्नुहोस् त हाम्रो ठाउँ हो बाबा, यहाँ सोचौँ 1000 वर्षदेखि तपाईँ हामी बसेका छौँ, तपाईँ हाम्रो पुर्खा बसेको छ, अनि हामीले यहाँ चाहिँ नजित्ने भने अनि कहाँ चाहिँ जित्नु हामीले त, भन्नुहोस् त, यो ठाउँमा हामी नउठ्ने, यो ठाउँमा हामीले सिट ठाडो नबनाउने, यो ठाउँमा हामीले चाहिँ विकासको लागि राजनीतिको लागि हाम्रो रगत पसिना आँसु नबगाउने भने कहाँ बगाउने त हामीले, सिरियामा या कुर्दिस्तानमा कि कुवेतमा कि अफगानिस्तानमा। त्यसले गर्दा दाजुभाइले कहीँ छैन, नो चोइस, चोइस छ केवल यो लिम्बुवानमा हाम्रो पसिना बगाउने हो, लिम्बुवानको शिर ठाडो बनाउने हो, हाम्रो शिर ठाडो बनाउने हो र लिम्बुवान लगायत 10-10 एकलाई विश्वमा चिनाउने गरी जोस लिएर अगाडि जाने हो है। ठिक छ, ठिक छ, र मैले अघि नै भने तपाईँले यो तेह्रथुमको नेतृत्व परिवर्तन गर्ने किसिमले चाहिँ जानु पर्यो, बुढापाका सबैलाई भन्नु पर्यो, रहर पुग्यो होला नि त, अब त भन्नु पर्यो नि त, रहर पुग्यो होला, अब हामी योभन्दा बढी नअल्मल्यौँ भनेर तपाईँहरू एकदम गाउँमा लाग्नुहोस्। क्रियाशील सदस्यहरू हामीले बाँड्ने एकदम बनाएको छौँ, अध्यक्षजीहरू हुनुहुन्छ, थुम्को जिल्ला नेता इन्चार्जहरू हुनुहुन्छ होइन, एकदमै काम गर्नुहोस्, मेहनत गर्नुहोस् तपाईँ होइन। अब हामी तपाईँ चाहिँ एकदम राज्यको विरुद्धमा हामीले बन्दुक त उठाएको छैनौँ अहिले, तर वैचारिक किसिमले हामीले राज्यको विरुद्धमा लडिरहेको हुनाले तपाईँ भाइहरूले, तपाईँ बुवा आमाहरूले आजैदेखि आफूलाई चेन्ज गर्नुपर्छ, कुखुरा पाल्नुहोस्, मेहनत गर्नुहोस्, काम गर्दा मरिँदैन कहिले पनि, कुखुरा पाल्नुहोस्, बाख्रा पाल्नुहोस्, सुँगुर पाल्नुहोस्, आर्थिक रूपमा आफू सबल हुनुहोस्, आउने लिम्बुवानको चाहिँ मतलब के अरे 3 वर्षपछि हुने 2 वर्षपछि हुने चुनावमा धेरै नभए पनि 5000 त म पनि पार्टीलाई सहयोग गर्छु भनेर तपाईँ मनमा फुल्नु पऱ्यो नि त। त्यो ओली फोली त्यो तिनीहरूले पैसा दिनु पर्दैन क्या, करोडौँ हामी यहीँबाट जम्मा गर्न सक्छौँ यदि हामी भित्रमा एउटा लिम्बुवानको राष्ट्रियता जन्म्यो भने, त्यो एउटा भावना आयो भने, यतिकै समय खेर पालिन्छ क्यारम बोर्ड खेलेर गाउँमा, अब त्यस्तो होइन, हाम्रो कार्यकर्ता गाउँ बस्ने बुझ्नु भएन, हामी यही ठाउँलाई सुन्दर बनाउँछौँ केही वर्षभित्रमा। हेर्नुहोस् न हामीले यहाँ विकास अगाडि हामीले यदि हामीले जित्नुहरू सक्यौँ भने काङ्ग्रेस कम्युनिस्ट भन्दा तपाईँ लेखेर राख्नुहोस् 10 डबल बढी यहाँ विकास हुन्छ, त्यो म भएँ ल, त्यसको लागि अध्यक्षले बोल्यो तपाईँलाई। एनआरएल त के गर्छ, मुख्यमन्त्रीलाई भेट्न जाँदा पनि हजुर त्यहाँ पार्टीले सँग है भनेर कराउँछ, दुत्रुक्कै हुन्छ उनीहरूको पार्टीले अप्नाउँछ, हाम्रो के छ मुख्यमन्त्री, त्यहाँ हाम्रो कोटाको चिज पढ्नु पर्यो, परेन भने के हुन्छ त, म आफै विचार गर्नुहोस्, हामी त्यसरी बोल्ने हिम्मत राख्छौँ नि, बुझ्नु भएन,
बुझ्ने हामी हिम्मत राख्छौँ। हामी किन त्यो नेकपाको दास पनि होइन, काङ्ग्रेसको दास पनि होइन हामी। तिनीहरूले हप्पाउँदैमा हामी हप्किने पनि होइन। हाम्रो अधिकार र हाम्रो भागभन्दा हामी लडेर लिन्छौँ। त्यसले गर्दाखेरि हामीले एकदम धेरै गर्न सक्छौँ। यहाँ तपाईँहरू एकदम गाउँ गाउँ जानुहोस्, एकदम परिश्रमी हुनुहोस्, मेहनती हुनुहोस्, महिनामा एकपल्ट मिटिङ बस्नुहोस्, छलफल गर्नुहोस्, रणनीति बनाउनुहोस्। कहाँ कमजोर भयो, कुन टोलमा आएको समिति हामीले बनाउन जरुरी छ, त्यहाँ जानुहोस् तपाईँ है। त्यस कारणले सबैभन्दा ठुलो हतियार केही होइन, हेर्नुहोस्, बम केही होइन, एटम बम केही होइन। सबैभन्दा ठुलो कुरा जो हाम्रो मनमा एउटा जोस तपाईँले चलाउनु भयो भने हतियार पनि त्यहीँ छ, करोडौँ पैसा पनि त्यहीँ छ, सब सुन पनि त्यहीँ छ, तामा चाँदी जम्मै त्यहीँ छ। मेहनत गर्नुहोस् तपाईँहरू। र एउटा पार्टीको सदस्यता लिइसकेपछि गर्व पनि हुन्छ म तपाईँले कि मैले गाउँमा मेहनत गर्दा पनि म महान सङ्घीय मञ्चको एउटा योद्धा हुँ र पार्टीले मलाई यो लक्ष्य दिएको छ त्यसलाई मैले चाहिँ पुरा गर्नुपर्छ भनेर सोच्यो भने त मलाई एकदम साहस पनि आउँछ। एक्लै बस्दा पनि मजा आइरहन्छ नि त कहिले कहिले, त्यस्तो हुन्छ तपाईँलाई। यही कुरा गर्नुहोस् तपाईँहरू। र हामीले जनताहरूलाई भनिरहेछौँ, अब हामी आन्दोलन छ हाम्रो, अघि हाम्रो धेरै नेताहरूले भनिसक्नुभयो, अब यो प्रदेश नम्बर एकको नामाङ्करण चाहिँ यो पुस माघमा एनाले सुन राख्ने अरे भनेर यहाँ कुरा सुन्दैछौँ हामी। हाम्रो आन्दोलन समिति पनि बनिसकेको छ, अब त्यसमा हाम्रो आन्दोलन आउँछ। कतिपय तपाईँहरू तल झर्नुपर्ने हुन्छ, कतिपय तपाईँहरू यहाँ चाहिँ मतलब के अरे कालो झन्डा देखाउनु पर्ने हुन्छ। होइन मान्छे मारेको होइन, हामीले पुलिसलाई भन्यो आइज भाइ पक्री राख मुद्दा हाल मलाई भने तपाईँ हामीले हिम्मत गर्नुपर्छ नि त। अनि हामी अनि त्यसरी डराएर हुन्छ भन्नु, हामी याकथुममा मेला बजारमा आफ्नो काकाको साथीको टाउको छिनाउन नडराउने होइन त्यस्तो मान्छेहरू। अनि एउटा लिखुने पुलिस बाफन्देहरूसँग हामी पुरा चाहिँ डराउने, तपाईँको पछाडि पार्टी छ, तपाईँको पछाडि सिङ्गो हामी छौँ, अध्यक्ष छ, कुमार लिङ्गेन छ, तपाईँको लागि म सहीद हुन्छु, तपाईँ किन डराउनुहुन्छ भन्नुहोस् त। यति धेरै आँट दिने नेता नेतृत्व पार्टी टिम हुँदा पनि अब हामी डरायौँ भने चाहिँ आदमवासी अनि हाम्रो जु छ है जहाज होइन केही थिएन भने पो एउटा कुरा हुन्छ त होइन। जेल नेल त तपाईँ हाम्रै लागि बनेको हिरो भएर निस्किन्छौँ त्यहाँबाट जान्छ हामी। हामीले नराम्रो काम गरेको छैनौँ, हामी कसैको हत्या हिंसा गर्ने होइन, तर आफ्नो कुरा त राख्नु पाइयो नि त। आफ्नो कुरा पनि कस्तो छ भने नेपालबाट लिम्बुवान टुक्राएर लाने कुरा पनि छैन। संघीयतामा देश गइसक्यो, त्यो 7 प्रदेशलाई 11 प्रदेश बनाउनु पर्छ भन्ने मात्रै त छ नि त। हाम्रो लिम्बु भाषाहरूलाई लाग्छौँ भन्ने पनि छैन फेरि, हाम्रो भाषा हामीले पढ्न पाउनुपर्छ भन्ने मात्रै त छ नि। यस्तो कुरा गर्दा पनि चाहिँ यिनीहरूसँग डराउनु पर्ने त मैले केही पनि लेख्दिनँ। त्यसैले हाम्रो आन्दोलनको पाटा छ एउटा सशक्त गरी, र अर्को हाम्रो अब चुनावी पाटाहरू छ। चुनावको लागि हामीले तयारी गर्ने, वडा वडामा तपाईँले तयारी गर्ने। चैतको पहिलो हप्ता हाम्रो केन्द्रीय मिटिङ हुँदैछ, त्यहाँसम्म सबै वडा र नगरपालिका गाउँपालिकाहरूको सम्भावित उम्मेदवारहरूको नाम लाने भनिसकेको छ हामीले। अब अरू जिल्लाहरूलाई तेह्रथुमले एउटा उदाहरण बनेर देखाइदिनेछ, र यसपल्ट तेह्रथुमको जनताहरू लिम्बुवानी जनताहरू यसरी जाग्नेछन् कि यहाँ वरिपरि जति पनि लिम्बुहरू छन् नि काङ्ग्रेस र कम्युनिस्टको भान खाएर सुतेका, र केही लिम्बुहरू छन् नि दलालहरू, तिनीहरूलाई यसपल्ट तेह्रथुमले एउटा तीको सबक सिकाउनेछ, उनीहरूको दिमागमा चेतनाको आगो बाल्नेछ भन्ने म तपाईँहरूसँग आशा गर्छु। तेह्रथुमले देखाइदियोस् यसपल्ट, खनिय वारिपारी नाम नभनौ, धेरै दलाल लिम्बुहरू उनीहरूलाई थाहा छ काङ्ग्रेस र नेकपाको एजेन्ट भएर मैले मेरो समाजलाई आगो लाउँदैछु भन्ने उनीहरूले बुझेको छ। तर पनि 2 कौडी र एउटा कुर्सीको लोभमा उनीहरूले आफ्नो समुदाय लिम्बु समुदाय र इतिहासमाथि आगो झोस्न झोसिरहेका छन्। त्यस कारणले दाजुभाइ दिदीबहिनीहरू हामीले भन्नुपर्छ आफ्नो घर आफ्नो इतिहास आफ्नो भूमिमा आगो लाउने काम आजदेखि बन्द गरियोस् भनेर हामीले भन्नुपर्छ। र तेह्रथुमले एउटा नयाँ यसमा चाहिँ एउटा लेसन दिनेछ भन्ने म आशा गर्छु। र हामीले अघि भन्दैछ हामी अब भोलि पर्सि सभासद हामी कम्तीमा पनि केन्द्रमा 60-70 जना जितेर जाने हामी यसमा हामीले कोसिस गरिरहेछौँ। त्यो तपाईँले अनि हाम्रो नेताहरू त्यहाँ गएर पनि फेरि उपर खुट्टी लाउँदै बस्ने होइन, आवाज उठाउने त्यहाँ। अब केपी ओलीलाई अहिले भेटौँ भन्दा पनि भेट्नै दिँदैन, प्रचण्डलाई देउपालाई भेट्ने बरु
तागेर नेवाफुङलाई भेट्न सहिलो होइन, त्यहाँलाई भेट्न त्यति गाह्रो छ। सयजना पुलिस आर्मीले घेरिएर हिँड्छ उनीहरू, भेट्न सकिँदैन। यिनीहरू पुलिस र आर्मी बेगर एकै ठाउँमा आउँछ, त्यो भने संसदमा आउँछ यिनीहरू। त्यहाँ आर्मी पुलिस ल्याउन पाइँदैन, त्यहाँ भएको पुलिसले ड्रेस होइन दौरा सुरुवाल लगाएर बस्नुपर्छ, महिलाहरू पुलिसले साडी चोलो लगाएर बस्नुपर्छ, उनीहरूले कुट्नु पाउँदैन, छेक्नु मात्रै पाउँछ उनीहरूले। त्यहाँ गएर यी भ्रष्ट नेताहरूको विरुद्धमा, हाम्रो भाषा लिपि र हाम्रो भूमि र इतिहास खाने राक्षसहरूको विरुद्धमा हामी दिउँसै त्यहाँ आगो बाल्नेछौँ, मोबाइलको जटारो हान्नेछौँ, त्यहाँ चप्पलको जटारो हान्नेछौँ, हामी माइकको जटारो हान्नेछौँ, अनि देश दुनियाँले देख्नेछ, यिनीहरूको बेइज्जत हुनेछ। अमेरिकाले यिनीहरूलाई पैसा दिन छोड्नेछ, चाइनाले यिनीहरूलाई पैसा दिन छोड्नेछ, भारतले युरोपियनले पैसा दिन छोड्नेछ, त्राई माग्नेछ, अनि मात्रै यिनीहरू हाम्रो खुट्टामा आएर सहमति गर्ने यिनीहरू। यति हिम्मत नगर्ने हो भने हामी दासे भएर रहन्छौँ। त्यसैले दाजुभाइ दिदीबहिनी, हाम्रो माटो पुरा क्लियर छ। सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान मञ्च, सङ्घीय दलित सिपी मञ्च, मलाई लाग्छ कहीँ पनि हामी एक यहाँबाट पाँच वर्ष पछि हेरिपठाउँदा कुनै एउटा मोडमा, कुनै एउटा घुम्तीमा पनि हामी अल्मलिएको जस्तो लाग्दैन। सम्झेर सयौँ घुम्तीहरू सम्झिँदा प्रत्येक घुम्तीमा वी आर भेरी क्लियर, हामी एकदम स्पष्ट छौँ। हाम्रो गोरेटो हामी यहाँबाट यहाँ जान्छौँ, यो गर्छौँ, यसरी गर्छौँ, यसको लागि हामीले सङ्गठित हुँदै गरेको भनेर हामी एकदमै स्पष्ट छ। ल, मैले मोटामोटी यही कुराहरू गरेँ, अब धेरै कुराहरू गर्दा धेरै छ होइन, धेरै यिनीहरूभन्दा हामी कता हो कता राष्ट्रवादी कार्यक्रमहरू ल्याउन सक्छौँ, यिनीहरूभन्दा हामी के गर्न सक्छौँ। तपाईँ एउटा सानो निर्णयले, प्रधानमन्त्रीको एउटा निर्णयले देश परिवर्तन हुन्छ। अहिले आर्मी पुलिस कर्मचारी गरेर लगभग 8 लाख, विद्यार्थीहरू यसो यसो गरेर बोर्डिङ पढ्ने विद्यार्थी 5 लाख गर्दा 13 लाख, 13 लाख विद्यार्थी कर्मचारीलाई मात्रै आजदेखि उपरान्त नेपालमै बुनेको कपडाको ड्रेस अनिवार्य लाउने भनेपछि तपाईँ आफै सम्झिनुहोस् त कति खराब पैसा विदेश जानुबाट रोकिन्छ। अनि गाउँ गाउँमा हाम्रो चेलीबेटीहरूले डलर कमाउन थाल्छ, हाम्रो गाउँ गाउँमा हाम्रो चाहिँ मतलब के अरे रोजगार खुल्छ कि खुल्दैन, कम्ती पनि मलाई लाग्छ 10 अरबभन्दा बढी पैसा कपडामा गइरहेको छ। त्यो पैसा मात्रै हामीले यहाँ रोक्न सक्यौँ भने हामी कुनै मलेसिया जानु पर्दैन, हामी कुनै अमेरिका जानु पर्दैन, कुनै अस्ट्रेलिया जानु पर्दैन। हामी प्रधानमन्त्रीको एउटा निर्णयले त्यो हुन्छ, तर उनीहरू त्यो गर्ने पक्षमा छैनन्। किनभने गाउँ गाउँमा त्यहाँबाट उद्योग खोल्छ, गाउँ गाउँमा उद्योग गरेपछि दलितहरूले महिनामा 1 लाख रुपियाँ कमाउन थाल्छ, लिम्बूले महिनामा 1 लाख रुपियाँ कमाउन थाल्छ, तामाङले 1 लाख रुपियाँ कमाउन थाल्छ, अनि हामी त्यो एमाले काङ्ग्रेसका ब्राह्मणहरूले भनेको सुन्न छोड्छन् भनेर उनीहरूलाई डर छ, हरामीहरूलाई, माखुन्देहरूलाई। यिनीहरूलाई चाहिँ हामीले उपचार गर्नु पर्यो दाजुभाइ दिदीबहिनीहरू। यिनीहरू किन विकास गर्न चाहँदैनन्, यहाँ ओरिजिनल टाइपको विकास किन गर्न चाहँदैन भन्ने कारण यो, उनीहरू विकास गर्न चाहन्छन् तर इम्पोर्टेड, इम्पोर्टेड भनेको अङ्ग्रेजीमा आयातित विकास गर्न चाहन्छन्। चाइनाबाट भारतबाट के के चाहिँ सामान ल्याउने, ओर्ने, मोटरसाइकल ल्याउने, यताउति बाहिर बाहिरको विकास, त्यो हावादारी विकास हो। यहीँको अम्लिसोहरूबाट बनेको सामान, यहीँको लोकताहरूबाट बनेको सामान, यहीँको कपासहरूबाट बनेको सामान जब यहाँ उत्पादन हुन्छ र यहाँ पोकलाबाङमा बस्ने मान्छेले जब महिनाको 50,000-60,000 प्रत्येक परिवारले जब आमदामी गर्छ त उनीहरूलाई डर छ, हामीले भनेको सुन्दैन, हाम्रो पार्टीमा बस्दैन, अनि हामीले जो अहिलेसम्म काला करतुत गरेको छौँ उनीहरूले अर्कै पार्टी खोल्छ, उनीहरूको पार्टी ठुलो हुन्छ, सरकारमा आउँछ र हाम्रा साला सारा काला करतुतहरू खोतलेर हामीलाई फेरि जेलमा कोच्छ भने उनीहरूलाई डर छ, बुझ्नु भएन, र यो उनीहरूलाई डर छ। त्यसैले गर्दा उनीहरू हामीलाई सशक्त हुन दिँदैनन्, हामीलाई अरब पठाइरहन्छन्। हाम्रा युवाहरूले सारा पसिना अरबमा बेचेर आओस्, यहाँ बुढो भएर आओस्, पार्टी खोल्न नसकोस्, राजनीति गर्न नसकोस् भनेर यी माकुन्देहरूले हामीलाई यो षड्यन्त्र गरिरहेका छन्। यसमा तपाईँले एकदमै बुझ्न जरुरी छ, बुझ्न जरुरी छ यो कुरालाई, होइन, हामीलाई आर्थिक रूपमा सबलीकृत इम्पावरमेन्ट भन्छ त्यो हुन दिँदैन उनीहरूले, होइन, जब हामी आर्थिक रूपमा सबलीकृत हुने बित्तिकै, सक्षम हुने बित्तिकै उनीहरूको पछाडि लाग्नु छोड्छ नि त मान्छेले हाम्रो, अनि उनीहरूले जुन राजनीति उनीहरूले जुन पकड गरेको छ त्यो पकड गुन्छ उनीहरूको, हामी संसदमा जितेर जान्छौँ,
अनि हामीले नयाँ कानुन मनाउँछौँ, लिम्बन प्रान्त, कमान प्रान्त, दलित शिविरको प्रान्त मनाउँछौँ, त्यो उनीहरूलाई असह्य हुन्छ। उनीहरू भनेको कस्तो सोच भन्यो हो भने, त्यो धनी हुनुभन्दा बरु म पनि खालि खुट्टै हिँडेर म पनि गरिब हुन्छु तर त्यसलाई धनी चाहिँ नहोस् भनेर रात दिन शरापी बस्ने खालका त्यो नेचर, त्यो प्रकृति भएका नेताहरू माथि छन् माखुन्देहरू। यिनीहरूलाई यिनीहरूलाई डाउन गर्नै पर्छ, यिनीहरूलाई खुसीबाट त्यसलाई झार्नै पर्छ मित्रहरू। तर हाम्रो भने प्रश्न छ, लिम्बू पनि अरबपति होस्, विश्वकर्म अरबपति होस्, बाहुन अरबपति होस्, दलित अरबपति होस्, सबै जात जाति धनी हुन्, कोही गरिब नहुन्, हाम्रो प्रश्न छ। हाम्रो प्रश्न छ, यहाँ कुनै जाति ठुलो पनि छैन र कुनै जाति सानो पनि छैन, समान छन्, स अस्तित्व कायम छन्। यो विचार हो, यो दर्शन हो, यसलाई उनीहरू माथि आउन दिँदैनन्। त्यसै गर्दा यसको लागि चाहिँ अब तेर्थुमका साथीहरूले, दाजुभाइ दिदीबहिनीहरूले एकदमै सशक्त रूपमा अगाडि तपाईँले समर्थन अगाडि बढाउनु नै छ। सङ्घीय मन, सङ्घीय लिम्बुवान मन, सङ्घीय दलित मञ्चको कुरी चुनाव चुनालाई जनताको घर घरमा लानुहुनेछ र तपाईँहरू जति यहाँ सहभागी हुनुभयो तपाईँहरूले एकदम आत्मालाई तर बनाउनुहुनेछ भन्ने आशा, विश्वास, भरोसा सहित म बिदा हुन्छु। जय दलित शिल्पी, होइन, सेवा र नमस्ते, अनि जय 10+1 र भन्न चाहन्छु जय लिम्बुवान।